सर्वप्रथम सर्वलाई नमस्कार। र यस पोडकास्टमा हाम्रो निम्ति स्वीकार आइदिनु भएकोमा डाक्टर पवन शर्मा, उहाँ अहिले हाल चाहिँ डिपार्टमेन्ट अफ साइकियाट्री पाटन एकाडेमी अफ हेल्थ साइन्समा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। र त्यस्तै गरेर हामीसँग अहिले अर्को एकजना एक्सपर्ट हुनुहुन्छ मेन्टल हेल्थमा, नरेन्द्र ठकुना। उहाँ चाहिँ फाउन्डर भाइस प्रेसिडेन्ट एसोसिएसन अफ साइकोलोजी नेपाल एपिएन, र उहाँ चाहिँ फाउन्डर साइकडेक्स फाउन्डेसनबाट पनि हुनुहुन्छ। उहाँ साइकडेक्सको पनि फाउन्डेसन हो। सँगै उहाँले चाहिँ विद्यावारिधि गर्नुभएको छ क्रस कल्चरल साइकोलोजीमा र एमए चाहिँ क्लिनिकल साइकोलोजीमा। अनि डाक्टर पवन सरले चाहिँ एम्सबाट चाहिँ साइकेट्रिक चाहिँ आफ्नो एमडी गर्नुभएको छ। एम्स न्यू दिल्लीबाट। सर, हजुरलाई स्वागत छ यस हाम्रो कन्सल्ट माई लाइफद्वारा सञ्चालित पडकास्टमा। आज हाम्रो विषय रहेको छ सर, नेपालमा सोसाइटल टेन्डेन्सीहरूको बारेमा कुरा गर्न लागेका छौँ। र यसबारे हामीले चाहिँ हाम्रो अडियन्सहरूलाई, हाम्रो भनौँ न जेनरल पब्लिकहरूलाई हामीले चाहिँ इन्फर्म गर्न, अवेर गर्न र एजुकेट गर्न खोजिराखेका छौँ। र हजुरहरूको ओपिनियनलाई लिएर हामीले यसलाई चाहिँ हाम्रो अडियन्सेसहरूमा रिच गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम म हाम्रो डाक्टर पवनसँगकोमा म सुरुवात गरौँ। अहिले डाक्टर पवन, अहिले हजुरले भनिदिनु होला हामीलाई। अहिले जुन ट्रेन्ड छ नेपालमा, यो सुसाइडको ट्रेन्ड चाहिँ कस्तो इन्क्रिजिङ रेटमा छ या डिक्रिजिङ रेटमा छ, अरू यो पेन्डेमिक पछिको सिचुएसन के छ भनेर एकचोटि हजुरले हामीलाई जानकारी गराइदिनु बेटर होला सर। अब सुरुमा भन्नुपर्दा त अब सुसाइडको टेन्डेन्सी एज सच रिसर्च डेटा अनुसार हेर्दा चाहिँ बढी नै रहेको छ। अब 2015 र 18मा हेर्दा चाहिँ 700 to 800ले बढिरहेछ। त्यो चाहिँ डेटा जुन हामीसँग उपलब्ध छ त्यसको हिसाबले भन्नुपर्दा। तर अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ एउटा सुसाइड डेथ हुँदाखेरि चाहिँ एटलिस्ट पनि 20 वटा सुसाइड एटेम्प्ट हुन्छ भनेपछि एटेम्प्टलाई हामीले चाहिँ सुसाइड होइन भन्न त मिलेन। सो यदि डेथ एराउन्ड 6000 छ भने इन्टु 20 गर्नु पर्यो एटेम्प्टलाई। एउटा एक्स्ट्रापोलेटेड डेटा हो यो चाहिँ। अनि नेक्स्ट कुरा हेर्दा चाहिँ नि हाम्रो देशमा चाहिँ सुसाइड इज भेरी अन्डर रिपोर्टेड। अब एउटा त पुलिसको ह्यासल हुन्छ भनेर एउटा हुँदैन, अर्को चाहिँ स्टिग्माको कारणले गर्दा पनि अब त्यसको घरमा सुसाइड गरेको थियो सो अरूले के भन्छन् भन्ने हिसाबले पनि त्यो हुँदैन। त्यस कारणले अब डेटा, रियल डेटा किपिङ र रियल भन्नाले गुड डेटा किपिङ यदि हुने हो भने चाहिँ अहिले जुन डेटा आइरहेको छ त्योभन्दा धेरै नै हुने कुरा हो। अनि अर्को एउटा कुरा अहिले पत्र पत्रिका मार्फत र धेरै इन्टरभ्यूहरूमा पनि एक्सपर्टहरूबाट के आइरहेछ भन्दा सुसाइड एटेम्प्ट चाहिँ बढिरहेको छ भन्ने कुरा छ। अब यसमा चाहिँ एक्ज्याक्ट डेटा हेर्दा अहिले 74 डेजको डेटा जुन अहिले जुन पत्र पत्रिकामा आइरहेछ त्यसको हिसाबले हेर्दाखेरि चाहिँ डेली रेट अहिले पहिलाभन्दा त्यति फरक चाहिँ छैन। यदि 1 इयरलाई हामीले यदि सोच्यौँ भने, एक्स्ट्रापोलेट गऱ्यौँ यो 74 डेजलाई भने त्यति धेरै 2018-19 र 19-20मा धेरै फरक चाहिँ नआउला। तर अब यो भन्दा भन्दै अर्को के छ भन्दा क्लिनिकली हेर्दा जुन हामीले चाहिँ हस्पिटलमा हेर्छौँ अथवा क्लिनिकमा हेर्छौँ त्यो पेसेन्टहरू चाहिँ अहिले लास्ट 2-3 विक्सदेखि चाहिँ द नम्बर अफ सुसाइड एटेम्प्ट्स हेज इन्क्रिज भनेको चाहिँ जस्तै अब अहिले पनि हाम्रो पाटन हस्पिटलमा लास्ट डेमा ड्युटी हुँदाखेरि 6 to 7 सुसाइड एटेम्प्टको केसहरू इमर्जेन्सीमा आयो। त्यो चाहिँ द्याट इज भेरी अनलाइकली। अरू बेला चाहिँ एउटा दुईवटा आउने केसमा चाहिँ 6 to 7 एकैचोटि आयो। त्यो त अब एउटा कोइन्सिडेन्स पनि हुनसक्छ अथवा चाहिँ अहिले रेट बढ्या पनि हुनसक्छ। तर हामीले चाहिँ रिसर्च नगरिकन अथवा चाहिँ लास्ट इन्ड अफ द इयरमा पुरा डेटा नहेरिकन चाहिँ हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। मैले यसमा थोरै रिलेट गरेँ। अब दुईटा कन्टेक्स्टलाई, एउटा भनेको जेन्डर बेस्ड हेर्दाखेरि नेपालको टेन्डेन्सी चाहिँ के रहेछ, फिमेलमा अर मेलमा कसको जेन्डरमा हेर्दा चाहिँ डेटाले के एक्सपोज गर्छ सर अहिलेको सिचुएसन हेर्दाखेरि? हजुर, अब एटेम्प्टको हिसाबले हेर्दा चाहिँ देयर इज अ हायर नम्बर अफ एटेम्प्ट्स अमङ फिमेल पेसेन्ट्स। तर अब कम्प्लिटेड सुसाइड जुन चाहिँ मृत्यु हुनेहरूमा चाहिँ मेलको डेटा चाहिँ अलिक बढी देखिन्छ। यो वर्ल्ड वाइडको ट्रेन्ड हो। अब नेपालको एक्ज्याक्ट ट्रेन्ड चाहिँ मलाई अहिले ठ्याक्कै अब मसँग त्यो चाहिँ डेटा छैन। जुन हाम्रो पाटन हस्पिटलको जेनरल जुन सुसाइड रजिस्ट्रीबाट हेर्दा पनि लगभग हामीले एटेम्प्टको त्यो हेर्दाखेरि जेनरली फिमेल आर मोर देन मेल भन्ने नै छ। ओके, गुड सर।
सो सर मैले यसैलाई लिङ्क गरेर अर्को डेमोग्राफिक तरिकाले हेर्दाखेरि चाहिँ सर होइन नेपालमा कुन एज ग्रुपमा चाहिँ बढी चाहिँ भनौँ न सुसाइडको एटेम्प्टहरू गर्ने अर सुसाइडल टेन्डेन्सीले चाहिँ अलिकति कभर गरेको छ कुन एज ग्रुपलाई चाहिँ बढी इन्फ्लुएन्स अर एफेक्ट गरेको छ सर यो भनौँ न मेन्टल हेल्थ इस्युजमाबाट हुँदै हुँदै गएर लाइक सुसाइडल टेन्डेन्सीसम्म पुग्ने जुन अवस्था सिर्जना हुन्छ बढी सफर बढी भिक्टिमाइज ग्रुप चाहिँ कुन होला कुन छ सर अहिलेको अवस्था चेक गर्दाखेरि चाहिँ एज वाइज हेर्दा सबभन्दा बढी एटेम्प्ट चाहिँ नि जेनरली यो यङ पिपलहरूमा चाहिँ एटेम्प्ट बढी हुन्छ होइन तर इन्टेन्सिटीको हिसाबले हेर्दाखेरि मिडल एजमा चाहिँ इन्टेन्सिटी बढी हुन्छ इन्टेन्सिटी भन्नुको मतलब चाहिँ चान्सेस अफ डाइङ आर मोर इन केस अफ ओल्डर इन्डिभिजुअल्स अब अझै के भनिन्छ भन्दा 45 वर्ष 50 वर्षभन्दा माथिकोले यदि सुसाइड एटेम्प्ट गर्छ अथवा जेरियाट्रिक डिप्रेसनको केसमा सुसाइड एटेम्प्ट हुन्छ भने द्याट इज मोर लिथल भन्ने कुरा चाहिँ छ त्यस कारण अब हाम्रो कन्टेक्समा पनि जुन चाहिँ हस्पिटलमा आउने भनेको एटेम्प्ट भएर आउने हो डेथ केस त जेनरली अब त्यो अटोप्सीको लागि फोरेन्सिकतिर जाने कुरा भयो जुन क्लिनिकल्ली हाम्रो साइकियाट्रिक सेटअपमा आउँदा चाहिँ जेनरली यङ एडल्ट्सहरू जुन चाहिँ 15 to 25 इयर्समा चाहिँ अलिक बढी छ त्यसबाहेक चाहिँ नि त्यसपछि चाहिँ जुन लिथल एटेम्प्टहरू चाहिँ त्योभन्दा बढीको एजमा चाहिँ छ अनि यति भन्दै गर्दा चाहिँ इभन आइभ सिन द केसेस जस्तै 6 months ब्याक चाहिँ एउटा केस कति 5 years अफ एजमा पनि सुसाइड एटेम्प्ट गरेर आएको बच्चा पनि थियो भनेपछि इट क्यान एफेक्ट एभ्री एज ग्रुप भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ ओके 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 सर ओके सर सो म एकछिन हाम्रो डाक्टर नरेन्द्र कुमा म जान्छु डाक्टर नरेन्द्र हजुरले चाहिँ अहिले जुन हाम्रो यो मेन्टल हेल्थ इस्युमा चाहिँ जुन इन्क्रिजिङ च्यालेन्जेस छ सरले अघि नै भन्नुभयो उता 15 देखि 27 को एज ग्रुपले पनि अब भनौँ न सुसाइड छ र 5 मिनिमम लोएस्ट एज चाहिँ 5 इयर्सको पनि एउटा बालबालिकाले पनि भनौँ न सुसाइडको एटेम्प्ट गरिराखेको छ होइन सर सो यो अहिलेको पब्लिकको जुन नेपालमा पब्लिकको पर्सेप्सन चाहिँ सुसाइडप्रति के छ र यसले चाहिँ जेनरली भनौँ न मेन्टल हेल्थको कन्टेक्ससँग हजुरले कसरी रिलेट गरेर हेर्नुहुन्छ सर यसलाई अब खास गरेर हाम्रो डाक्टर पवनजीले भने जस्तै हाम्रो खास गरेर के त भन्दाखेरि जति पनि व्यक्तिहरूमा अब सुसाइडल टेन्डेन्सी डेभलप हुने गर्दछ त्यसमा चाहिँ यदि तपाईले हामीले डेटाबेसलाई चाहिँ एनालाइसिस गर्यौं भने त्यहाँनिर खास गरेर के देखिन्छ त भन्दाखेरि जति पनि व्यक्तिहरूले आत्महत्या गर्नुहुन्छ तीमध्ये करिब चाहिँ अब केही रिसर्च डेटाले त 95% पनि भनेको छ भने नभए 90% जति चाहिँ कुनै न कुनै प्रकारको डायग्नोजेबल मेन्टल इलनेसको कारणले गर्दाखेरि चाहिँ आत्महत्याको जोखिम बढेको छ या आत्महत्या गर्नुहुन्छ भनेको छ भने ती मध्ये चाहिँ करिब चाहिँ 80% जति व्यक्तिहरूमा त डिप्रेसनको कारणले गर्दाखेरि आत्महत्या हुन्छ भन्ने कुरालाई चाहिँ यदि हामीले ध्यान दिने हो भने 10-12 वर्षदेखि चाहिँ म मानसिक स्वास्थ्य अन्तर्गत चाहिँ आत्महत्या रोकथामको इस्युमा नै काम गरिराखेको हुँदाखेरि डाइरेक्टली इन्भल्भ भएर काम गर्दाखेरि पछिल्लो 10 वर्षमा करिब 50,000 भन्दा बढी व्यक्तिहरूले चाहिँ आत्महत्याको कारणले जीवन गुमाउनु परेको छ भने पछिल्लो 5वटा आर्थिक वर्षको तथ्याङ्कलाई चाहिँ हामीले एनालाइसिस गर्ने हो भने करिब तपाईको 29,000 जति चाहिँ जोखिम बढेको छ र पछिल्लो 5 वर्षमा चाहिँ संख्यात्मक हिसाबले नेपालमा चाहिँ एभरेजमा चाहिँ 20 देखि 25% जतिले चाहिँ संख्या चाहिँ बढेको छ अब त्यो सुसाइडको रिस्क बढेको छ भन्न खोजेको भन्दा पनि संख्या चाहिँ त्यस्तो प्रकारले चाहिँ इन्क्रिज भइराखेको हुँदाखेरि र प्रत्येक नेपालमै पनि जसरी प्रति 1 लाखमा चाहिँ नर्मली प्रति 1 लाखमा विश्वव्यापी रूपमा चाहिँ तपाईको 11 जना प्रति 1 लाखमा चाहिँ मृत्यु हुने गर्दछ भने हाम्रोमा चाहिँ करिब प्रति 1 लाखमा चाहिँ 25 जनाको हाराहारीमा चाहिँ मृत्यु भइरहेछ भन्ने प्रकारको चाहिँ तथ्याङ्कले देखाउँछ र यी सम्पूर्ण कुरालाई चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ हाम्रो जस्तो सोसियो कल्चरल कन्टेक्स्ट या हाम्रो चाहिँ जुन यो विभिन्न प्रकारका जुन कन्टेक्स्टहरू छ त्यो कन्टेक्स्टलाई चाहिँ आधार मानेर हेर्ने हो भने 2-3 वटा कुरामा चाहिँ इस्यु छ जस्तो लाग्छ एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो सोसाइटीमा मानसिक स्वास्थ्य प्रतिको चाहिँ साक्षरताको कमी मेन्टल हेल्थ लिटरेसीको अभावले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य प्रतिको चाहिँ स्टिग्मा छ मानसिक स्वास्थ्य भयो भने चाहिँ जसरी अघि हाम्रो पवन सरले भने जस्तो हो कि कहिले चाहिँ व्यक्तिले चाहिँ त्यो केसहरू चाहिँ अन्डर रिपोर्टेड हुने एउटा कारण के पनि छ त भन्दाखेरि हैन यो भयो भने चाहिँ गाउँका मान्छेले चाहिँ हामीलाई स्टिग्माटाइज गर्छ भन्ने प्रकारको हुँदाखेरि त्यसको बारेमा चाहिँ उहाँहरूले कुराकानी भनौँ न सेयरिङ नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो रिस्क चाहिँ हाम्रो सोसाइटीमा चाहिँ बढेको छ र डेफिनेटली अहिले यहाँ मात्रै होइन वर्ल्ड वाइडको चाहिँ युथहरूमा चाहिँ एउटा अर्को
यो जुन विभिन्न प्रकारका चाहिँ सर्कमस्टेन्सहरूले गर्दाखेरि जसरी यो टेक्नोलोजीको डेभलपमेन्टले गर्दाखेरि चाहिँ इन्टरनेट एडिक्सनको जोखिम बढेको हुँदाखेरि चाहिँ अहिलेको युथहरू चाहिँ नर्मली चाहिँ बढी इमोसनली कनेक्टेड भन्दा पनि त्यो टेक्नोलोजी कनेक्टेड बढी भयो र टेक्नोलोजी कनेक्टेड बढी भइसकेपछि चाहिँ इमोसनल कन्ट्याक्ट चाहिँ हाम्रो घटिसकेपछि चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित पनि कम कनेक्टेड भयौँ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि सेयरिङ र केयरिङ कम भयो। सेयरिङ र केयरिङ कम भइसकेपछि मानसिक स्वास्थ्य भनौँ न त्यो आत्महत्याको जोखिम चाहिँ पछिल्लो ट्रेन्डमा चाहिँ हाम्रोमा पनि बढेको जस्तो लाग्छ। सर यही विषयमा भनौँ न, अब पिपुलको पर्सेप्सन हेर्दाखेरि फ्यामिलीमा पनि कसैले कसै बच्चालाई भयो भने या कोही फ्यामिलीको कोही मेम्बरलाई भयो भने फ्यामिलीले पनि त्यो कुरालाई एक्सपोज गर्नुको साटो अहिले हाइड गरिराखेको छ बढी, होइन, हाइड गर्ने प्रयास गर्छ। अब अहिलेको स्टेज हेर्दाखेरि अलिअलि त एजुकेटेड, अब अर्बन एरियामा चाहिँ अलिअलि प्यारेन्ट्सहरू पनि अलिकति यसलाई बाहिर ल्याउने या क्लिनिकल और होइन काउन्सिलिङ टाइपको, होइन, साइकोसोसल काउन्सिलिङ साइकोलोजिकल काउन्सिलिङ टाइपको खोजी गरिराख्नु भएको छ। तर पनि यो पर्सेप्सनको पछाडिको रुट कज चाहिँ हजुरलाई के लाग्छ होला? यो किन यसरी भनौँ न मेन्टल हेल्थलाई, अब यो मेन्टल हेल्थ मेडिकल चाहिँ किन पछाडि पढेको होला? अवेरनेसमा पनि यसको भनौँ न पब्लिकमा चाहिँ त्यति साह्रो नपुगेको खास कजहरू किन होला? अरू फ्यामिलीहरू पनि भनौँ न यसमा अलिकति धक मान्ने, गाह्रो मान्ने, होइन, र त्यसले गर्दाखेरि अल्टिमेट रिजल्टहरू चाहिँ नराम्रो आउने, यसको पछाडिको एउटा मनोविज्ञान चाहिँ के होला सर? अब खास गरेर दुईवटा कुरा मैले अघि पनि अलिअलि त कनेक्ट गर्ने प्रयास गरेको थिएँ। जसरी सबैभन्दा ठुलो इस्यु चाहिँ के छ भने जति पनि व्यक्तिको चाहिँ मृत्यु आत्महत्याले भएको छ विश्वव्यापी रूपमा, प्रत्येक 3 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याको प्रयास गर्ने, 40 सेकेन्डमा एकजना व्यक्तिको मृत्यु हुने र 8 लाख व्यक्तिको जुन मृत्यु हुने गर्दछ त्यो मृत्युमध्ये करिब 76% जति मृत्यु चाहिँ लो र मिडल इन्कम कन्ट्री भएका देशहरूमा हुने गर्दछ भन्ने तथ्याङ्कले देखाउँछ। र त्यो कुरालाई चाहिँ आधार मान्ने हो भने दुईवटा कुरा, किनकि एउटा चाहिँ हाम्रोमा मानसिक स्वास्थ्य प्रतिको चाहिँ जुन के छ त भन्दाखेरि जुन त्यो स्टिग्मा छ, मेनली हाम्रो मानसिक स्वास्थ्य प्रतिको कहीँ न कहीँ चाहिँ स्टिग्माको ठुलो रोल छ जस्तो मलाई लाग्छ। किनकि म पछिल्लो जति समयदेखि मैले यो इस्युमा काम गरिराखेको छु, जसरी तपाईँले हाम्रो पढे लेखेकै मासमा पनि जसरी हामीले चाहिँ यो सुसाइड प्रिभेन्सन फेसिलिटेसन ट्रेनिङ भनेर चाहिँ 2 दिने एउटा मोड्युल तयार गरेर चाहिँ हामीले कम्युनिटीमा दिने गर्दछौँ र हामी सुसाइड प्रिभेन्सन अवेरनेसको प्रोग्रामहरू चाहिँ विद्यालयमा कलेजहरूमा चाहिँ चलाउने गर्दाखेरि हामीलाई यो करिब चाहिँ पछिल्लो 3 वर्षमा हामीले 400 भन्दा बढी इभेन्टहरू गरिराख्दाखेरि 20 भनौँ न 15 देखि 20 वटा प्रिन्सिपल साथीहरूले, प्रिन्सिपल भनेको त अब कलेजको कुनै पनि कलेजको प्रिन्सिपल या स्कुलको प्रिन्सिपल हुनु भनेको त हाई लेभलको चाहिँ एजुकेसनमा हुन्छ र उहाँहरूले चाहिँ हामीलाई त्यो प्रोग्राम चाहिँ उहाँहरूको स्कुलमा गर्न दिनु भएन या कलेज कम्पाउन्डमा त्यो प्रोग्राम गर्न दिनु भएन। उहाँहरूको तर्क के थियो भने हाम्रोमा चाहिँ यो इस्युको बारेमा चाहिँ कसैलाई थाहा छैन, तपाईहरू आउनुहुन्छ र यसको बारेमा भनेर जानुहुन्छ र मान्छेले चाहिँ झन् आत्महत्याको जोखिम बढ्न सक्छ भन्ने प्रकारको चाहिँ जुन मनोविज्ञान छ, यानि कि व्यक्तिहरूमा चाहिँ त्यो लेभलको त्यो हुनु भनेको चाहिँ कहीँ न कहीँ चाहिँ मानसिक स्वास्थ्य साक्षरताको चाहिँ कमीको कारणले गर्दा हामी लिटरेट त भयौँ तर मानसिक स्वास्थ्यप्रतिको चाहिँ जुन चेतनाको स्तर हुन्छ त्यो चाहिँ जति वृद्धि हुनु पर्ने हो त्यो वृद्धि नभएको कारणले गर्दाखेरि व्यक्तिले खुलेर आउन थालेको छैन। र आजको डेटमा पनि मानसिक स्वास्थ्य कर्मीकोमा गएर या मनोविमर्श या तपाईँको चाहिँ के भन्छ त भन्दाखेरि मनोचिकित्सा सर्भिस लिन जाँदाखेरि चाहिँ मान्छेले चाहिँ लुकाउने प्रकारको टेन्डेन्सी अहिले पनि छ, त्यो बारेमा इन्फर्मेसन नदिन पाए हुन्थ्यो भन्ने प्रकारको चाहिँ टेन्डेन्सी हुनुको पछाडि कहीँ न कहीँ चाहिँ मेन्टल हेल्थ प्रतिको चाहिँ जुन स्टिग्मा छ हाम्रो सोसाइटीमा र त्यो मेन्टल हेल्थ प्रतिको जुन स्टिग्मा बढेको छ त्यसको मुख्य कारण चाहिँ के छ त भन्दाखेरि मानसिक स्वास्थ्य साक्षरताको बारेमा चाहिँ हामीले जति अवेर हुनुपर्ने कम्युनिटी लेभलमा चाहिँ त्यो अवेरनेस नहुनुको कारणले गर्दाखेरि एउटा त्यो इम्पोर्टेन्ट कुरा भयो भने दोस्रो चाहिँ के छ त भन्दाखेरि अहिले लाइफ सर्कमस्टेन्सहरू पनि चेन्ज भएको छ भन्नाले हामीले चाहिँ हाम्रो पहिलेदेखि न चाहिँ हामीले हाम्रो परम्परागत रूपमा चाहिँ मनाउने सांस्कृतिक परम्पराहरूलाई चाहिँ फलो गर्न सकेका छौँ भने न चाहिँ हामीले चाहिँ विकसित देशहरूमा जस्तो चाहिँ त्यो लेभलमा चाहिँ जान सक्ने कन्डिसन पनि छैनौँ र जुन हामी यो ट्रान्जिसनको पिरियडमा छौँ त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ हाम्रोमा चाहिँ एक प्रकारको चाहिँ के भएको छ त भन्दाखेरि असहजताको स्थिति युवाहरूमा चाहिँ जुन के हुन्छ छोटो उमेरमा चाहिँ या कम उमेरमा चाहिँ धेरै ठुलो प्रगति गर्न पाए हुन्थ्यो भन्ने प्रकारको चाहिँ जुन चाहना हुन्छ भने कि यसलाई अर्को भाषामा बुझ्दाखेरि चाहिँ 100 वर्षको जीवन चाहिँ 10 वर्षमा बाँच्ने जुन टेन्डेन्सी छ या जुन कुनै पनि कुरामा चाहिँ छिटो रिजल्ट ओरिएन्टेड हुने प्रकारको चाहिँ जुन टेन्डेन्सी युथहरूमा छ त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ हाम्रोमा यो रिस्कहरू चाहिँ बढी बढेको हो कि जस्तो चाहिँ मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ।
हजुर ओके डाक्टर, सो अब म फेरि हाम्रो डाक्टर पवनलाई म सर्व प्रश्न राख्न चाहन्छु। यो स्टिग्माको एउटा हजुरले पनि जुन हजुरको बुझाइमा चाहिँ एउटा मनोविज्ञान छ, जुन डाक्टर नरेन्द्रले भन्नुभयो, त्यो सँगसँगै जुन हामीले फ्यामिलीमा अर सोसाइटीमा अर मेरो साथी सर्कलमा एउटा बेसिक लेभलबाट जब मेन्टल हेल्थको जुन इस्युज हुन्छ त्यो हामीले नोटिस नै गर्न सक्दैन जेनरल पब्लिकले, होइन? त्यो नोटिस गर्नको लागि के कुराहरूमा चाहिँ हामीले अलिकति ध्यान दिन सक्यौँ भने, अरू कस्तो खालको एउटा कुनै व्यक्तिलाई मेन्टल हेल्थ इस्युज छ भने कस्तो खालको सिम्टम्सहरू चाहिँ देखिन थाल्दछ जसलाई हामीले नोटिस गरेर पहिले अवेर हुनुपर्छ होला, डाक्टर पवन? मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू भनेको चाहिँ बेसिक भनेको हामीले चाहिँ 3टा डोमेनमा हामीले त्यसलाई डिभाइड गर्छौँ। एउटा चाहिँ सोचको समस्या, थटको प्रब्लम भयो, अर्को चाहिँ नि बिहेभियरको प्रब्लम भन्नुको मतलब व्यवहारको प्रब्लम, र तेस्रो भनेको चाहिँ भावनाको समस्या। अब यो 3टा मध्ये कुनै पनि डोमेनमा गडबड हुन्छ भने एउटाले अर्कोलाई त गडबड गराइहाल्छ, इन्टर रिलेटेड कुराहरू हो। अब यस्तो खालको कुनै पनि समस्या, जस्तै व्यवहारमा परिवर्तन भनेको धेरै राम्रोसँग बोल्ने मान्छे बोल्न कम गरिरहेको छ अथवा चाहिनेभन्दा बढी बोलिरहेछ, अथवा चाहिँ एक्लै बस्न मन नपराउने अथवा साथीहरूसँग बढी घुलमिल हुने मान्छे एक्लै बस्न थालेको छ, निन्द्रामा गडबडी छ, टाउको दुख्न सुरु भएको छ, अथवा चाहिँ सुसाइडल थट्सहरू आएको छ भनौँ, अथवा चाहिँ अरूले नसुन्ने पेसेन्टले मात्रै सुन्ने खालको आवाजहरू कानमा आइरहेको छ, अथवा भन्नुपर्दा शङ्काहरू लाग्ने बढी भएको छ, छटपटी हुने, डर लाग्ने, यस्ता लक्षणहरू यदि छ भने चाहिँ मानसिक रोग हुनसक्छ। अब मानसिक रोग हुनसक्छ भनेर अब एउटा मात्रै सिम्टमलाई लिएर हेर्ने हो भने, जस्तै हामीलाई पनि कुनै बेला डर लाग्छ अथवा हामीले कहिलेकाहीँ निन्द्रा कम हुन्छ, तर अब एउटा मात्रै सिम्टम हुनाले चाहिँ यसलाई चाहिँ डिसअर्डर भन्न अथवा चाहिँ मानसिक रोगै भन्न चाहिँ मिल्दैन। यसमा 3टा मेजर कुराहरू हुन्छन्। पहिलो कुरा भनेको क्लस्टर अफ सिम्टम्स भन्छौँ हामी। क्लस्टर अफ सिम्टम्स भनेको सिम्टम्सहरूको समूह अथवा चाहिँ लक्षणहरूको समूह भनेको एउटा मात्रै लक्षण भन्दा पनि 3-4 वटा लक्षण, जस्तै लो मुड होला अथवा चाहिँ डिक्रिज इनर्जी होला, अनि त्यसपछि मुटु ढुकढुक हुने, छटपटी हुने होला, निन्द्रा कम हुने, खाना खान मन नलाग्ने होला, यो एउटा क्लस्टर भयो। त्यसपछि ड्युरेसन भनेको एटलिस्ट पनि डिप्रेसनको लागि भन्नुपर्दा 14 दिनको ड्युरेसन चाहिन्छ। सिजोफ्रेनिया कसैलाई भन्नुपर्दा चाहिँ 1 वर्षको ड्युरेसन चाहिन्छ। सो दोस्रो भने ड्युरेसन भयो। तेस्रो सबभन्दा मेजर भनेको यस्ता लक्षणहरू चाहिँ सोसियो अकुपेसनल कतिको गडबड गराएको छ आफ्नो सामाजिक जीवनमा, व्यक्तिगत जीवनमा, प्रोफेसनल लाइफमा, यस्ता लक्षणहरूले यदि गडबड गरेको छ भने चाहिँ यदि 3टा कुराहरू मिल्यो भने बल्ल त्यसलाई चाहिँ हामीले रोगको संज्ञा दिन्छौँ। अब एउटा मात्रै लक्षण भएर चाहिँ त्यसलाई चाहिँ रोग मानिँदैन। मानसिक स्वास्थ्य समस्या त होला त्यो, तर मानसिक स्वास्थ्य सम्बन्धी रोग, मानसिक रोग जुन भन्छौँ हामी चाहिँ रोग त्यसरी भन्दैनौँ। अब हामीले एज अ लेमम्यान बुझ्नुपर्ने भनेको एकदम सडन चेन्ज इन बिहेभियर, थट र इमोसन्स यदि छ भने चाहिँ त्यसलाई हामीले चाहिँ रोग हो कि भनेर हेर्नु पर्यो। राइट। यसैमा मैले कनेक्ट गरेर अर्को पनि हजुरलाई नै, यो जुन छ नि हाम्रो एउटा बेसिक लेभलको मेन्टल हेल्थ इस्युज पहिला देखिन्छ, र त्यो बेसिक लेभलको मेन्टल हेल्थ इस्युजबाट नै इन्टेन्सिफाइड भएर त्यसले नै सुसाइडलाई ट्रिगर गर्ने हो, या यसको कुनै आवेश या आवेग या त्यसमा कुनै भनौँ न बेसिक एउटा मेन्टल हेल्थको इस्युजबाट सुसाइडल टेन्डेन्सीसम्मको एउटा जर्नी हो। यो सुसाइडमा जानको लागि यो कुनै त्यो मेन्टल हेल्थ इस्यु नहुँदा पनि कसैले पनि अपरझट्ट या अरू कुनै कारणले पनि गर्न सक्ने कस्तो कस्तो अवस्थाहरू सिर्जना हुन्छ? हजुरले केसहरू डिल गर्दाखेरि के कस्तो सिचुएसनहरू हजुरले भेट्नु भएको छ? अब यसमा दुवै कुराहरू हुनसक्छ है। अब यदि हामीले डिप्रेसनको कुरा गर्ने हो भने इट स्टार्ट्स एउटा लेभलमा स्टार्ट भएर सिभियरिटी बढ्दै जाने समस्या पनि हुनसक्छ। अब अर्को चाहिँ हुन्छ इम्पल्सिभ खालका सुसाइड एटेम्प्टहरू, जसलाई हामीले चाहिँ आवेगमा गरिएका सुसाइड एटेम्प्ट भन्छौँ। जस्तै अहिलेसम्म भर्खरैसम्म केही छैन, 2 सेकेन्डमा झ्याप्प त्यो आवेग आयो, सुसाइड एटेम्प्ट गर्यो, अथवा कम्प्लिट हुन सक्ला कम्प्लिट नहोला सुसाइड, त्यो छुट्टै कुरा भयो। अब त्यस कारणले भन्दा चाहिँ अब सुसाइडलाई हामीले यस अलिकति अझै यसलाई व्याख्या गर्दा चाहिँ यसको सुसाइड भने यति कज इफेक्ट रिलेसनसिप जस्तो यो भएर यो भएको भन्ने कज इफेक्ट रिलेसनसिप चाहिँ हुँदैन यसमा। जसरी हामीले बुझ्नु पर्दा चाहिँ यसमा हामीले बायोसाइको सोसियल मोडलमा जान्छौँ क्या। अब यसमा बायोसाइको सोसियल मोडल भन्नाले जस्तै बायोलोजिकल केही गडबड छ भनेको जेनेटिक केही गडबड छ अथवा न्युरो ट्रान्समिटरमा गडबडी छ, सेरोटोनिन लेभल कम छ, अनि त्यो मान्छेमा चाहिँ यदि कुनै किसिमको साइकोलोजिकल या सोसियल कुराहरू त्यसमाथि आयो भन्नुको मतलब साइकोलोजिकल भन्दा कोपिङ कम भयो, कोपिङ स्ट्राटेजी कम भयो, अथवा दुर्व्यसनीको कुराहरू होला, अनि भोइलेन्सका कुराहरू होला, त्यो भयो। र सोसियल कुनै किसिमका समस्याहरू जस्तै फाइनेन्सियल, इकोनोमिकल, रिलेसनसिप रिलेटेड कुराहरू, यो सबै कुराहरू 3टा कुरा मिल्यो भने मात्रै सुसाइड एटेम्प्ट हुने कुरा हो। जस्तै अब समस्या त सबैलाई पर्छ, सबैले सुसाइड एटेम्प्ट त गर्दैन नि, तर कसले गर्छ त?
भन्दाखेरि जसको चाहिँ उ आर भल्नरेबल हामी भन्छौँ, बायोलोजिकल्ली जो भल्नरेबल छ त्यस्तो मान्छेहरूमा चाहिँ सुसाइड एटेम्प हुनसक्छ। र त्यो अघिको प्रश्नको जवाब दिँदा चाहिँ सुसाइड एटेम्प झ्याप्पो पनि हुनसक्छ, जसलाई इम्पल्सिभ भनिन्छ, या ग्रेजुअली बिल्डअप पनि हुनसक्छ। त्यसमा चाहिँ सुसाइडल थट्स, विसेस, आइडिएसन हुँदै त्यस्तो एउटा ग्रेडियन्टमा जान सक्छ। अर्को यसमा मैले अर्को गर्ने सोसियो कल्चरल फ्याक्टरको अहिले कम्पेयर गरेर हेर्दाखेरि केसेसहरूमा हेर्नु सोसियो कल्चरल फ्याक्टर बढी हाबी छ कि अब हाम्रो एउटा अघि डाक्टर नरेन्द्रले भन्नुभएको थियो हाम्रो जुन डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ सुसाइडको टेन्डेन्सी के हुन्छ, पोभर्टीले गर्दाखेरि अर इकोनोमिकली भनौँ प्रस्पेरिटी नभएको कारणले हुन्छ। हजुरहरूको चाहिँ जुन केसहरू ह्यान्डल गर्दाखेरि हजुर बढी चाहिँ कस्तो खालको केसहरू भेट्नुहुन्छ, यो अर फ्यामिलीको भायोलेन्स or social के अरे सोसियो कल्चरल एस्पेक्ट्स और इकोनोमिक क्राइसिसहरू कुनले बढी चाहिँ अहिले डोमिनेट भइरहेछ सर यो विषयमा हेर्दाखेरि चाहिँ यसै सर के हेर्दा क्लिनिकली सबभन्दा धेरै सुसाइड हुने भनेको डिप्रेसनमा हो है। डिप्रेसनमा भइसकेपछि डिप्रेसनले त अब लोअर सोसियो कल्चरल या हायर सोसियो कल्चरल त भन्दैन, डिप्रेसन भएपछि हुन सक्ने चान्स अप टु 80% हुन सक्छ। त्यसपछि एल्कोहल रिलेटेड प्रब्लमले पनि हुन सक्छ, त्यसमा पनि सोसियो कल्चरल कुराहरू भएन। अब नेपालको कन्टेक्स्टमा जुन क्लिनिकली हामीले हेरिन्छ, जुन चाहिँ हामी कहाँ आउने एउटा वर्ग चाहिँ हाई क्लासको वर्ग पनि छ जहाँ चाहिँ सुसाइड एटेम्प हुन सक्ने चान्सेस छ। अर्को चाहिँ नि अब मोर सोसियो कल्चरल इम्प्याक्ट बढी भएका हाबी भएका अर्को ग्रुप पनि छ जसमा चाहिँ पुबर्टीका कुराहरू होला नि, इकोनोमिकल डिफिकल्टिज, भोइलेन्सका कुराहरू, त्यो कुराहरू पनि हुन सक्छ। अब त्यस कारणले यसमा चाहिँ सुसाइडमा हाम्रो कन्टेक्स्टमा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो वर्गमा बढी अथवा त्यो वर्गमा बढी भन्ने चाहिँ त्यति छैन। अब यसमा त हामीले अझै पनि एक्सप्लोर गर्ने सकिरहेको छैनौँ कि यो कुरा मेन चाहिँ त्यो हो भने हाम्रो रिसर्च बेस अब झ्याप्पै यो ठ्याक भन्नलाई चाहिँ हाम्रो रिसर्च बेस त्यति स्ट्रङ छैन। त्यस कारणले अब अहिले हेर्दाखेरि लगभग लोवर मिडल इन्कम कन्ट्रिजको जुन 75% अफ द सुसाइड बर्डन छ त्यसमा चाहिँ नेपालको पनि लगभग सबै यो हाम्रो बङ्गलादेश, इन्डिया, नेपाल अनि त्यसपछि पाकिस्तान यो देशहरूमा लगभग कुराहरू एउटै नै छ, सोसियो कल्चरल कुराहरू चाहिँ लगभग एउटै नै छ जस्तो लाग्छ मलाई। ओके, सो म डाक्टर नरेन्द्रको नरेन्द्रसँग फेरि एउटा प्रश्न म राख्न चाहन्छु। अब जेनरली एजुकेट गर्दाखेरि अब फियर भन्छ, एन्जाइटी भन्छ, डिप्रेसन भन्छ, कहिलेकाहीँ ओसिडी भन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, यो यसको एउटा जर्नी कस्तो हुन्छ, यसको इन्टरकनेक्टेडनेस रिलेसनहरू कस्तो हुन्छ, या यो यसरी हुन्छ नि मान्छेले मभित्र फियर छ, मभित्र एन्जाइटी छ, मभित्र डिप्रेसन छ भन्ने कुरा मैले नै कसरी थाहा पाउने भन्ने कुरा मलाई त आफूलाई नर्मल लाग्न सक्छ होइन। सो त्यसको बेसिकली मैले थाहा पाउनु यसको बेसिक लक्षणहरू र यो भनेकै कुरा सबभन्दा पहिला के हुन् भन्ने कुरा हजुरले यसो स्पष्ट पारिदिनुहुन्छ कि? ओके, हुन्छ। यसमा चाहिँ यसमा चाहिँ के भन्छ त भन्दाखेरि मेडिकल टर्मिनोलोजीको हिसाबले के भनिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ मभन्दा बेटर चाहिँ हाम्रो डाक्टर पवनले चाहिँ राम्रो तरिकाले कनेक्ट गर्न सक्नुहुन्छ। तर सामान्यतया के हो भने जति पनि मानसिक स्वास्थ्य समस्याहरू देखिन्छ सामान्य बोलीचालीको भाषामा चाहिँ हामीले भन्नुपर्दा चाहिँ त्यो दुई प्रकारको भन्न मिल्छ। एउटा चाहिँ साइकोसिस र न्युरोसिस भनेर। एउटा सबै बोलीचालीमा सामान्य व्यक्तिले बुझ्ने गरी भन्नु पर्यो भने सामान्य खालको मानसिक स्वास्थ्य समस्या र कडा खालको मानसिक स्वास्थ्य समस्या भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब जुन यो सामान्य खालको मानसिक स्वास्थ्य समस्या हो जुन चाहिँ त्यो जोसुकै पनि आउन सक्छ क्या त्यसको उसमा। सामान्यतया कहिले कहिले चाहिँ तपाईँ हामीलाई पनि सामान्य कहिले कहिले निन्द्रा नपर्ने, खान मन नलाग्ने, अनि त्यसपछि कसैसित बोल्न नपाए हुन्थ्यो भन्ने फिलिङहरू आउने, त्यस्तो प्रकारको चाहिँ स्वाभाविकैले जोसुकैलाई पनि हुनसक्छ। र सामान्यतया हामीले बुझ्नु पर्दा के हो भने कुनै पनि मानसिक स्वास्थ्य समस्या हुने व्यक्तिमा चाहिँ नेगेटिभ पर्सेप्सन टुवर्ड सेल्फ, नेगेटिभ पर्सेप्सन टुवर्ड अदर्स र नेगेटिभ पर्सेप्सन टुवर्ड सकारात्मक धारणा र परिस्थितिप्रतिको नकारात्मक धारणा डोमिनेट हुन्छ। र जब त्यस्ता कुराहरू आउन थाल्छन् त्यसपछि बिस्तारै के हुन्छ भने हामीसित जुन संवेगको अवस्था हुन्छ, संवेग चाहिँ स्वाभाविक संवेग त नेगेटिभ र पोजिटिभ संवेग हामीलाई आवश्यक पर्छ, त्यसले चाहिँ त्यो हुँदैमा चाहिँ त्यो हुने भन्ने प्रकारको या त्यसले चाहिँ रिस्क गर्छ भन्ने चाहिँ होइन। तर जब के हुन्छ त्यस्तो प्रकारको फिलिङहरू आउन थाल्छ त्यसपछि बिस्तारै चाहिँ पोजिटिभ संवेगको ठाउँमा चाहिँ नेगेटिभ संवेगहरूले चाहिँ बिस्तारै चाहिँ रिप्लेस गर्न थाल्छ। र त्यसले गर्दाखेरि हिजोसम्म जुन कुरा उसलाई चाहिँ आनन्द लाग्ने हुने गरेको थियो त्यो कुरामा चाहिँ बिस्तारै आनन्दपना गुमाउँदै जाने, अनि हिजोसम्म चाहिँ जुन साथीभाइहरूसित भेटघाट गर्न मन लागेको थियो, खेल्न मन लागेको थियो, उनीहरूसित चाहिँ हिँड्न मन लागेको थियो, त्यो कुरामा चाहिँ बिस्तारै कमी हुँदै जाने, अनि त्यसपछि बिस्तारै चाहिँ त्यो जुन सोसल आइसोलेसनहरू हुँदै जाने, विथड्रलहरू देखिने, अनि त्यसै गरेर चाहिँ त्यस्ता प्रकारका सिम्पटम्सहरू देखिन्छन्। र अघि हाम्रो डाक्टर पवनले भने जस्तै
कुनै पनि मानसिक स्वास्थ्य समस्या आजको भोलि नै एकैचोटि चाहिँ हुने होइन, किनकि त्यसको स्पेक्ट्रम भन्नुको टाइम फ्रेम हुन्छ। र जसरी कुनै पनि मानसिक स्वास्थ्य समस्या जसरी डिप्रेसन, एन्जाइटी या जुन पनि हामी त्यो अवस्थाहरूको कुरा गर्दछौँ, ती मा भनिएका लक्षणहरू मध्ये 3 या 3 भन्दा बढी लक्षणहरू लगातार रूपमा 2 या 2 हप्ताभन्दा बढी समयसम्म देखियो र त्यसले गर्दाखेरि चाहिँ व्यक्तिको दैनिकीलाई चाहिँ डिस्टर्ब गर्यो। हिजोसम्म साथीभाइहरूसितको जुन चाहिँ कनेक्टिभिटी थियो त्यसमा डिस्टर्ब गर्यो। हिजोसम्म जुन कुरामा चाहिँ उसलाई आनन्द आउने गरेको थियो त्यो आनन्दपना बिस्तारै गुमाउँदै गयो भने चाहिँ त्यसपछि बिस्तारै चाहिँ प्रब्लमको एरियामा चाहिँ जाने भएको कारणले गर्दाखेरि चाहिँ अब ठ्याक्कै त्यो हामीले, किनकि नकारात्मक संवेगहरू, रिस उठ्नु आफैमा चाहिँ नराम्रो होइन या तनाव हुनु आफैमा नराम्रो होइन, किनकि कहिले कहिले चाहिँ जसरी तनावलाई पनि जसरी कहिले कहिले चाहिँ यु स्ट्रेस भयो भने, यु स्ट्रेस भनेको सामान्य खालको तनावले चाहिँ कहिले कहिले हाम्रो पर्फर्मेन्स बेटर गर्छ भन्छ, या सामान्य खालको चिन्ताले गर्दाखेरि पनि कहिले कहिले चिन्ताको अवस्थाले गर्दाखेरि चाहिँ हामीलाई कामप्रति चाहिँ फोकस हुनुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि मोर इनर्जी कल्टिभेट गर्न हेल्प गर्छ भन्छ। त्यो भएको कारणले गर्दाखेरि सबै नराम्रो नै भन्ने चाहिँ होइन, तर अब त्यो चाहिँ एउटा लिमिट भन्दा चाहिँ लिमिट क्रस गर्यो भने, यानि कि त्यो स्पेक्ट्रममा, त्यो स्पेक्ट्रम भन्दा चाहिँ बढी भइदियो, जसले चाहिँ समाजले चाहिँ के भन्न थाल्यो त भन्दाखेरि यसमा यस्तो भएको छ है भन्ने प्रकारको भयो भने, समाजले अस्वीकार गर्न थाल्यो भने त्यो बिस्तारै बिस्तारै चाहिँ साइकोलोजिकल प्रब्लमतिर चाहिँ जाने भएको कारणले गर्दाखेरि अब यो नेगेटिभ इमोसनहरू या नेगेटिभ संवेगहरू या जुन चाहिँ के हुन्छ त पोजिटिभ र नेगेटिभ जुन संवेग छ, त्यो संवेगको मात्रा जब बिस्तारै नेगेटिभनेस बढ्दै जान्छ त्यसपछि चाहिँ व्यक्तिमा चाहिँ साइकोलोजिकल प्रब्लमहरू चाहिँ मोर अर लेस देखिन्छ, देखिने गर्दछ। र त्यो बेलैमा चाहिँ त्यसलाई सेयरिङ गर्ने मौका पाएन, यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्क यदि भेट्टाएन, अनि त्यसलाई चाहिँ एक्सप्रेस गर्ने तरिकाहरू आएनन्। जसरी नर्मली चाहिँ समस्याको अवस्थामा आइसकेपछि व्यक्तिले 3वटा तरिका अप्नाउँछ भन्छ। एउटा चाहिँ सकारात्मक सामना गर्ने सिपहरूको खोजी गर्छ, भनेको चाहिँ त्यसबाट चाहिँ कसरी बाहिर आउने त भनेर चाहिँ सकारात्मक तरिकाहरू खोज्ने प्रयास गर्छ। अनि दोस्रो चाहिँ के गर्छ त भन्दाखेरि यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्क, जसलाई चाहिँ हामी सोशल सपोर्ट भन्ने गर्छौँ, सपोर्ट सिस्टम खोज्ने गर्दछ। अनि तेस्रो चाहिँ के भन्छ भने रेजिलियन्सी, पूर्व अवस्था ग्रहण गर्न सक्ने क्षमता। र यो 3वटा कुराको प्रयास गर्छ र यो 3वटा कुराले चाहिँ कहिले कहिले के हुन्छ त भन्दाखेरि हामी ब्याक टु नर्मल पुग्ने चान्स हुन्छ। र यदि त्यसले पनि 3वटा कुराले पनि त्यो समस्याको समाधान भएन भने बल्ल चाहिँ त्यो साइकोसोसल प्रब्लम हुन्छ, समाज र त व्यक्ति बीच तालमेल मिल्न छोड्छ। त्यसलाई पनि बेलैमा हामीले एड्रेस गरेन भने त्यसपछि बिस्तारै सामान्य खालको मानसिक समस्या देखिन्छ। र सामान्य खालको मानसिक समस्यालाई पनि हामीले बेलैमा चाहिँ साइकोथेरापी काउन्सिलिङको माध्यमबाट चाहिँ एड्रेस गरेनौँ भने त्यसपछि कडा खालको मानसिक समस्या देखिन्छ। यो स्पेक्ट्रम चाहिँ नर्मली त्यसरी जाने गर्दछ। र यस त्यही हुने। हजुर, सो म फेरि एकचोटि यही कुरासँग रिलेट गर्दै फेरि म डाक्टर पवनकोमा, जुन यो भनिन्छ नि अब यही मैले जुन अघि भने फियर, एन्जाइटी, डिप्रेसन होइन, सो फियर, एन्जाइटी, डिप्रेसन यो हामीले जेनरली बुझ्नुपर्दा डिप्रेसन चाहिँ सबैलाई थाहा हुँदैन, अरू त्यसको जुन एक्सपोजिटरी जुन भनौँ न बाहिर जुन देखिने लक्षणहरू सिम्टम्सहरू छ त्यो पनि जेनरली थाहा नहुन सक्ने। र अब यसमा हेरौँ 5 वर्षको बच्चाले गर्ने पक्कै पनि डिप्रेसन अब हो कि अब त्यसमा हर्मोनल चेन्जेसहरू के हुन्छ होइन, कसरी यसलाई चाहिँ अरू नेचुरल वेबाट त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ, यसमा केही पहिला यसलाई स्पष्ट पार्दै यसको केही वेजहरू भनिदिन सक्नुहुन्छ होला डाक्टर पवन? यस्तो छ, अब यसमा कुनै पनि मानसिक रोग लागिसकेपछि अब यसलाई चाहिँ अब रोग लागिसकेपछि यसलाई नेचुरल वे त भन्न मिलेन होइन। अब यसलाई चाहिँ अब कुनै न कुनै इन्टरभेन्सन त गर्नु पर्यो। अब इन्टरभेन्सन हाम्रो चाहिँ साइड बाई साइड 2टा इन्टरभेन्सन हामी गर्छौँ। एउटा त मेनली मेडिकेसन फार्माकोथेरापी भन्छ, अर्को चाहिँ नन फार्माकोलोजिकल इन्टरभेन्सनहरू जुन चाहिँ साइकोलोजिस्टहरूले चाहिँ कग्निटिभ बिहेभियरल थेरापी अथवा डायलेक्टिकल बिहेभियरल थेरापीहरू हुन्छ, बिहेभियरल थेरापी मात्रै, फ्यामिली थेरापी, इन्टरपर्सनल थेरापी, त्यस्तो धेरै किसिमका थेरापीहरू हुन्छन्। अब त्यस कारणले अब एउटा चाहिँ सबभन्दा यहाँ मानसिक स्वास्थ्य समस्यामा के छ भन्दा प्रिभेन्टिभ साइकियाट्री जुन हामीले भन्छौँ, जस्तै अब राम्रो एक्सर्साइज गर्यो, सुगर लिएन, अथवा चाहिँ भनौँ फ्यामिली हिस्ट्री छैन, अथवा हामीले चाहिँ राम्रो स्वास्थ्य सम्बन्धी जुन फलो यदि गर्यो भने डायबिटिजबाट प्रिभेन्ट हुन सकिन्छ अथवा हाइपरटेन्सनबाट प्रिभेन्ट हुन सकिन्छ भन्ने त्यस्तो खालको प्रिभेन्टिभ साइकियाट्री अहिलेसम्म पनि इन्फेन्सीमै छ। भन्नुको मतलब त्यति डेभलप भएको छैन। अब हामीले चाहिँ रोग नलागोस् भन्नको लागि गर्न सकिने भनेको चाहिँ रेगुलर एक्सर्साइज, प्रब्लम सल्भिङ स्किल्सहरू बुझ्नु पर्यो, र त्यसपछि पोजिटिभ कोपिङ मेकानिजमका कुराहरू नरेन सरले भने जस्ता कुराहरू त्यो गर्नु पर्यो। अनि चौथो कुरा चाहिँ हामीले गर्न सकिने भनेको स्लिप हाइजिनका कुराहरू हामीले मेन्टेन गर्न सकिन्छ। तर अब यति गर्दा गर्दै पनि मानसिक रोग हुनसक्छ, किन भन्दा प्रिभेन्टिभ भनेको त्यति स्ट्रङ, हाम्रो प्रिभेन्टिभ साइकियाट्री त्यति स्ट्रङ छैन। अनि मेन हाम्रो कन्सेप्ट अहिलेको कन्सेप्ट के छ त भन्दा चाहिँ अर्ली डायग्नोसिस र प्रम्प्ट ट्रिटमेन्ट।
भनेको जति सक्दो चाँडै डायग्नोसिस हुनु पर्यो, जति सक्दो चाँडो ट्रिटमेन्ट जानु पर्यो। त्यो भयो भने सबभन्दा राम्रो आउटकम चाहिँ त्यसरी दिन्छ। अब एन्जाइटी र डिप्रेसनमा अलिकति डिफ्रेन्सेस भन्नुपर्दा चाहिँ त्यो एउटा उसमा पनि रहेछ हाम्रो पोडकास्टको उसमा ग्रेडेन्टमा। अब एन्जाइटी र डिप्रेसन भने चाहिँ कस्तो छ भन्दा चाहिँ एन्जाइटी भनेको छटपटी, डर लाग्ने, घबराहट हुने रोग हो। डिप्रेसन भनेको उदासीनता हुने, खुसी हुन नसक्नु इज डिप्रेसन फर अ लङ्गर टाइम। त्यसकारण यसमा चाहिँ अब जस्तै अब सुसाइडको लाई अलिकति जोडेर हेर्दाखेरि चाहिँ डिप्रेसनमा चाहिँ यदि सुसाइडल थट्स आउँछ भने त्यसमा कस्तो हुन्छ भन्दा मर्न पाए हुन्थ्यो, बाँचेर के गर्ने, अथवा चाहिँ म केही काम लाग्ने मान्छे होइन, अथवा चाहिँ मैले धेरै नराम्रो काम गरेको छु भने त्यस्तै गिल्ट कुराहरू आएर मर्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ। तर एन्जाइटीमा चाहिँ ठ्याक्कै उल्टो कस्तो हुन्छ, मरिन्छ कि क्या हो भन्ने डर हुन्छ कि, हिँड्दै हिँड्दै केही भइहाल्छ कि, अथवा चाहिँ मैले आफैले केही गरिहाल्छु कि भन्ने त्यस्तो डरहरू चाहिँ हुन्छ। भनेपछि बेसिक कुरा सुसाइडको हिसाबले हेर्दा चाहिँ यो दुईटा बेसिक कुरामा बुझ्दा भयो। अनि अब जुन प्रिभेन्टिभ कुराहरू त अघि हामीले कुरा गऱ्यौँ, अरू के थियो सोध्नु भएको? अब यसमा एउटा यो हर्मोनल चेन्जेसहरू भन्छ नि, अब जुन अलिकति मेडिकल टर्ममा त्यो बच्चाको सुसाइडको कुरा गर्नुपर्दा चाहिँ अब यस्तो छ, अब मेनली चाहिँ अब ठ्याक्कै अब जसरी ब्रेन ट्युमर चाहिँ एउटा एमआरआई गरिसकेपछि यो ब्रेन ट्युमर हो भनेर देखिन्छ नि, त्यसरी न्युरो ट्रान्समिटरहरू चाहिँ देख्ने अथवा चाहिँ कुन लेभलमा छ भन्ने अहिलेसम्म त्यति डायग्नोस्टिक कुरालाई चाहिँ हामीले कुनै इन्भेस्टिगेसनबाट थाहा हुन सक्दैन। त्यो चाहिँ हिस्ट्री इक्जामिनेसनबाट गर्ने नै हो। तर के भनिन्छ भन्दा चाहिँ यदि 5 वर्षको बच्चाले पनि आत्महत्याको प्रयास गरेको छ भन्नुको मतलब के भयो त भन्दा उसलाई साइकोसोसियल स्ट्रेसर भन्दा पनि द्याट इज मोर टुवर्ड्स बायोलोजीतिर गयो। किन भन्दा उसको जिन, उसको न्युरो ट्रान्समिटरहरू त्यसरी बिल्डअप भएको रहेछ, सो हि कमिटेड भन्ने कुरा एउटा कुरा त्यो भयो। अनि त्यसैमा पनि अब फेरि जिनले मात्रै हुन्छ त भन्दा नहुन पनि सक्छ, किन भन्दा जिन र इन्भाइरोमेन्टको इन्टरेक्सन त चाहियो नि कुनै पनि बिहेभियर देखाउनको लागि। सो यो सबै कुरालाई चाहिँ हामीले एक्सप्लेन गर्ने अहिलेसम्मको मोडलमा, साइन्टिफिक मोडलमा चाहिँ बेस्ट एक्सप्लेनेसन भनेको बायोसाइकोसोसियल मोडल अथवा जिन इन्भाइरोमेन्ट इन्टरेक्सन पनि हामी भन्छौँ। त्यो कुराले चाहिँ लगभग सबै कुराहरूलाई चाहिँ अहिले समेट्न सक्छ। तर अझै पनि रिसर्च हुन त बाँकी नै छ। अब के अब रियलमा के हो भन्ने कुरा चाहिँ अझै पनि क्लियर कट चाहिँ छैन। हामीले कहिलेकाहीँ सुन्छौँ स्कुलहरूमा टिचरले गाली गर्यो या प्यारेन्ट्सले कुनै कुरा फुलफिल गर्दैन भने त्यो केसमा पनि सानोभन्दा सानो बच्चाहरूले भनौँ न सुसाइड एटेम्प गरेका, कुनै केसमा चाहिँ सुसाइडै गरेका। सो यस्तो यसलाई हामीले के फियरको कारणले गरेको हो भन्ने के भन्न सक्छौँ या यसको पछाडि अरू केही कारण हुन सक्छ होला सुसाइडकै डिसिजन लिने एउटा बच्चालाई चाहिँ? ओके, अब त्यसमा दुईटा कुरा छ। अब सुसाइडमा पनि एउटा चाहिँ सुसाइड एज सच एउटा कुरा आउँछ, अर्को चाहिँ डेलिबरेट सेल्फ हार्म भन्ने कुरा आउँछ। भनेको त्यसलाई प्यारासुसाइड पनि भनिन्थ्यो पहिला। डेलिबरेट सेल्फ हार्म भनेको चाहिँ जस्तै अब कुनै बच्चाले चाहिँ मलाई यो चाहियो भनेर माग्यो प्यारेन्ट्ससँग, प्यारेन्ट्सले दिएन, ल म यो गरिदिन्छु भनेर अलिकति काटेर अथवा चाहिँ टाउको ठोकेर, त्यो पनि सेल्फ हार्मको कुरा त हो नि, आफूले हानि गर्नु त हो। तर त्यसलाई चाहिँ हामीले सुसाइडको एटेम्प्ट चाहिँ भन्दैनौँ। द्याट इज मोर अफ अ डेलिबरेट सेल्फ हार्मको कुरा भयो। अनि डेलिबरेट सेल्फ हार्म कस्तोमा हुन्छ भन्दा जेनरली यो अलिकति इम्पल्सिभ पर्सनालिटी भएका व्यक्तिहरूमा अथवा चाहिँ जो इम्पल्सिभ बच्चाहरू छन् तिनीहरूमा चाहिँ बढी हुन सक्ने चान्सेसहरू छ। र अब जस्तै अब कसैले यदि सुसाइड एटेम्प्टै गर्छ भने सबैले झगडा गर्दैमा, जस्तै घरमा झगडा हुँदैमा सबैले सुसाइड एटेम्प्ट त गर्दैन। भनेको कसैले मात्रै गर्छ, 1% 2%ले गर्छ। भनेपछि 1% 2%ले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा केही जेनेटिक अथवा चाहिँ केही बायोलोजिकल गडबडी भएकोले त गरे नि। नत्र यदि झगडाले सुसाइड हुने भयो त सबैजनाले 100मा 100ले सुसाइड गर्नुपर्ने। अब त्यो एउटा हाम्रो चाहिँ एउटा के भन्छ टपिक अफ डिस्कसन चाहिँ त्यो हो होइन। अब तर अब ठ्याक्कै यो कारणले यसरी हुन्छ भनेर भन्न चाहिँ ठ्याक्कै अब कज इफेक्ट रिलेसनसिप चाहिँ भन्न धेरै नै गाह्रो छ यो केसमा चाहिँ। नयाँ सालले के भन्छ यसमा? हजुरको सायद इन्टरनेट अलिकति बिचमा उ भएको थियो सर, केही हामीले अलिकति लास्टको 30 सेकेन्ड बुझेनौँ। मेरो हजुर लास्टको मैले भन्न खोजेको चाहिँ अब ठ्याक्कै अब जस्तै अब घरमा झगडा भयो अथवा चाहिँ केही मागेको कुरा पाइएन र गर्ने जुन एटेम्प्टहरू छन् त्यो सबैले चाहिँ त्यो गर्दैनन्। त्यस कारण जस्तै अब यदि 100 जनामा 2 जनाले गर्छन् भने अब त्यो घरको झगडा अथवा चाहिँ यो विश फुलफिलमेन्ट नभएर गरेको भन्न त मिलेन। सो देयर सुड बी सम न्युरोबायोलोजी बिहाइन्ड इट, अर देयर सुड बी सम भल्नरेबिलिटी बिहाइन्ड इट भन्ने कुराले चाहिँ त्यही कुरालाई चाहिँ मैले अलिकति एम्फेसिस गर्नु खोजेँ। ओके डाक्टर पवन। सो म फेरि डाक्टर नरेन्द्रकोमा मलाई डाक्टर नरेन्द्र अर्को हजुर प्लिज त्यही प्रश्नको उसमा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ के भने चाइल्डमा किन त्यस्तो डेभलप हुन्छ त भन्ने सन्दर्भमा चाहिँ अब यो 2-3वटा थ्योरीलाई आधार मान्ने हो भने एउटा चाहिँ के भन्छ भने अट्याचमेन्ट थ्योरी जुन छ नि, चाइल्डहुडमा चाहिँ प्यारेन्टिङको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो चाहिँ खास गरेर चाहिँ जब बच्चा गर्भावस्थामा हुँदादेखि नै कस्तो प्रकारको चाहिँ प्यारेन्ट्सहरूले इन्भाइरोमेन्ट दिएको छ त्यसको महत्त्वपूर्ण इम्प्याक्ट चाहिँ बालबालिकाको चाहिँ मानसिक स्वास्थ्यमा पर्छ भन्ने
प्रकारको त्यो प्रिनेटल वेलबिङमा चाहिँ काम गर्ने केही रिसर्चहरूले या केही उसले चाहिँ भन्छ। र अब यो खास गरेर चाहिँ जब 5 वर्षभन्दा तलको बालबालिकाहरूले जब यो बल्बीको हाम्रो चाहिँ एट्याचमेन्ट थ्योरीलाई आधार मान्ने हो भने त्यसलाई जुन केयर गर्दाखेरि चाहिँ जस्तो प्रकारको केयर गिभरको चाहिँ जस्तो प्रकारको चाहिँ एट्याचमेन्ट हुन्छ केयर गिभरहरूसित या प्यारेन्ट्सहरूसित, खास गरेर चाहिँ आमा बुवासितको जुन एट्याचमेन्ट चाहिँ को डाइरेक्ट इम्प्याक्ट चाहिँ बालबालिकाको चाहिँ व्यक्तित्व विकासमा हुन्छ भन्ने भएको कारणले गर्दाखेरि पनि। र यदि त्यति बेला चाहिँ अहिले हाम्रो यो मेन्टल हेल्थको टर्मिनोलोजीमा चाहिँ एउटा चाइल्डहुड इमोसनल नेग्लिजेन्सी सिन्ड्रोम्स भनेर चाहिँ डेभलप भएको छ, यानि कि त्यो नयाँ टर्मिनोलोजीहरू चाहिँ अलिक कमन भएको छ पछिल्लो 1 दशक यता। र त्यसलाई आधार मान्ने हो भने यदि बालबालिकाहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ आमा बुवाको लाड प्यार या जुन चाहिँ आमा बुवासितको एट्याचमेन्ट चाहिँ पर्याप्त मात्रामा पाएन भने बालबालिकामा चाहिँ त्यो चाइल्डहुड इमोसनल नेग्लिजेन्सी सिम्पटम्सहरू डेभलप हुन्छ। र त्यसको परिणामस्वरूप कहिले कहिले बालबालिकाले चाहिँ विभिन्न प्रकारका चाहिँ आफूलाई चाहिँ हार्म हुने खालका व्यवहारहरू गर्न सक्छ भन्ने भन्छ भने। दोस्रो, बालबालिकाहरूमा यदि के छ त भन्दाखेरि बालबालिकाहरूमा यदि हाम्रो के छ समस्या, यदि के छ त भन्दाखेरि चाइल्डहुड एब्युज भएको छ, यानी खास गरेर चाहिँ चाइल्डहुड एब्युजहरूको कारणले गर्दाखेरि पनि कहिले कहिले चाहिँ बालबालिकाहरूमा खास गरेर चाहिँ अर्ली उमेरमा चाहिँ जब बालबालिकालाई चाहिँ के हुन्छ सेक्सुअल एब्युजहरू या त्यस्तो प्रकारको के भन्छ त भन्दाखेरि बुलिङहरू गरियो भने पनि बालबालिकाहरूमा चाहिँ आत्महत्याको या त्यो आफूप्रति चाहिँ सेल्फ हार्मका कुराहरूमा चाहिँ कहिले कहिले चाहिँ कनेक्सन हुन सक्छ भनेर चाहिँ केही कनेक्टिभिटीहरू चाहिँ देखिने भएको कारणले गर्दाखेरि हाम्रो डाक्टर पवनले भनेको कुरामा चाहिँ यति कुरा यो कनेक्ट गऱ्यौँ भने सम्भवतः यसबाट अब त्यो हामीले फ्यामिली हिस्ट्री हेर्नु पर्यो र परिवारमा चाहिँ चाइल्ड साइकोलोजीको बारेमा चाहिँ कतिको अवेरनेस छ भन्ने कुरा, दुईवटा कुराको बारेमा चाहिँ हामीले अवेर भयौँ भने सम्भवतः धेरै तरिकाले चाहिँ हामी उहाँहरूको जीवन रक्षा चाहिँ गर्न सक्छौँ होला। सो डाक्टर नरेन्द्र, यसमै अब अर्को कनेक्ट गरेर मैले हेर्दाखेरि यो इकोनोमिक सोसियो इकोनोमिक पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा बलिउडको स्टार पनि सुसाइड कमिट गर्छ र होइन, र एउटा पोभर्टीको लाइनमा बसेर खान नपाएर पनि सुसाइड गर्छ होइन। सो यो दुईटाको जुन सुसाइडल टेन्डेन्सीको जुन मेन्टल फ्रेमवर्क होला, यो फ्रेमवर्क कसरी रिजल्ट चाहिँ एउटै तर भनौँ न एक्सनहरू तिनीहरूको डेली लाइफ्सको लाइफस्टाइल चाहिँ फरक तर रिजल्ट चाहिँ एउटा, यसको पछाडिको यो किन यस्तो हुन्छ होला, केही यसमा प्रश्न पारिदिनुहुन्छ कि? ओके, साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट यदि हेर्ने हो भने नि काहीँ न काहीँ चाहिँ मैले अघि पनि भने एउटा चाहिँ चाइल्डहुडको जुन ट्रमाहरू हुने गर्दछ नि, पर्सनल ग्रोथ गर्ने कुरो चाहिँ आफ्नो ठाउँमा छ र चाइल्डहुड ट्रमाको चाहिँ डाइरेक्ट इम्प्याक्ट देखिन्छ। यदि एकछिनको लागि अरू कुराको बारेमा चाहिँ धेरै कुरा नगरे पनि हिजो जुन हाम्रो के छ त भन्दाखेरि हाम्रो जुन के भन्छ त भन्दाखेरि जसरी सुशान्तको जुन हत्याको प्रकरण देखिएको, आत्महत्याको चाहिँ जुन प्रकरण देखिएको छ त्यसलाई चाहिँ माइन्युटली अब्जर्भ गर्ने हो भने उसले चाहिँ बचपनमै यानि कि चाइल्डहुडमै आमा गुमाएको प्रकारको चाहिँ जुन त्यो हिस्ट्रीहरू देखिन्छ र उसले चाहिँ जुन डेथ हुनुभन्दा पहिलेको चाहिँ जुन अन्तिम ट्विट भने के भन्छ त भन्दाखेरि अन्तिम उसको चाहिँ के भन्छ हाम्रो इन्स्टाग्राममा चाहिँ मेसेज भनेर जुन लेखेको थियो त्यसमा चाहिँ डाइरेक्ट कनेक्सन चाहिँ आई मिस यु मम भन्ने प्रकारको चाहिँ मेसेज चाहिँ देखिन्छ, त्यहाँनिर चाहिँ डाइरेक्ट कनेक्टिभिटी देखिन्छ। र एउटा इम्पोर्टेन्ट कुरा के हो भने किनकि पर्सनल ग्रोथ हुनु यो आफ्नो ठाउँमा छ तर इनसाइडबाट चाहिँ जब यो चाइल्डहुडको जुन ट्रमाहरू या चाइल्डहुडको चाहिँ जुन इन्भाइरोमेन्ट जुन पाएको हुन्छ त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ व्यक्तिको व्यक्तित्वमा कनेक्टेड भइराख्ने भएको कारणले गर्दाखेरि एउटा त हामीले अगेन प्यारेन्टिङको प्र्याक्टिसहरू कस्तो छ त्यसको डाइरेक्ट इम्प्याक्ट पर्ने भयो भने, दोस्रो चाहिँ डेफिनेटली काहीँ न काहीँ चाहिँ अब यो सोसियो इकोनोमिक स्टेटस कमजोर भयो भने त्यसले चाहिँ क्वालिटी लाइफमा चाहिँ काहीँ न काहीँ व्यक्तिमा चाहिँ गाह्रो हुने भएको कारणले गर्दाखेरि सोसियो इकोनोमिक स्टेटस अनि पोभर्टी अनि त्यसै गरेर चाहिँ जुन त्यो बदलितो परिस्थिति, सामाजिक सांस्कृतिक परिस्थितिहरूमा चाहिँ जुन बदलाव आउँछ त्योसित एडजस्ट गर्नको लागि हामीसित रेजिलियन्सी प्र्याक्टिसहरू या फ्लेक्सिबिलिटीहरू चाहिँ कतिको बढी छ या कतिको कम छ भन्ने कुराले चाहिँ काहीँ न काहीँ चाहिँ यो घटनाक्रमहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि रिस्क बढ्ने या घट्ने भन्ने कुरा चाहिँ निहित हुन सक्छ जस्तो चाहिँ मलाई चाहिँ पर्सनली लाग्छ त्यस्तो। सो फेरि म डाक्टर पवनसँग म एउटा अर्को जुन हुन्छ नि यो इनिसियल फेजमा या कुनै फेजमा मानौ मलाई मेन्टल हेल्थको मलाई इस्यु छ, मैले नै थाहा पाएँ मलाई इस्यु छ भने त्यसलाई अब एउटा जुन स्केलेट हुनबाट रोक्नको लागि मेरो एउटा इन्डिभिजुअली आफूले के प्रयास गर्न सक्छ होला, जस्तै फुड ह्याबिट भयो, लाइफस्टाइल चेन्जेसहरू भयो, अरू कस्तो खालको इनिसियल प्रिकसन्सहरू लियो भने प्रोबेबली उसले चाहिँ आफूलाई त्यसबाट अलिकति सेभ गर्न सक्छ होला?
यदि लक्षण देखिएको खण्डमा चाहिँ अब सबभन्दा पहिलो भनेको माइल्ड मोडरेट सिभियर डिप्रेसनको कुरा गरौँ। यसभन्दा अलिकति सजिलो होला। जस्तै माइल्ड डिप्रेसन छ भने चाहिँ बेसिक लाइफस्टाइल मोडिफिकेसन, बेसिक प्रब्लम सल्भिङ स्किल्स डेभलपमेन्ट, त्यसपछि कोपिङ स्ट्राटेजी स्ट्रेन्थनिङ, र त्यसै गरी स्लिप हाइजिनका कुराहरू, एक्सर्साइजका कुराहरू, त्यो कुराहरू प्लस चाहिँ नि काउन्सिलिङ अथवा जुन हामीले साइकोथेरापी भन्छौँ, थेरापीमा जानु चाहिँ माइल्ड डिप्रेसनको लागि चाहिँ त्यो गऱ्यो भने चाहिँ मोडरेटमा एस्केलेटेड हुन नसक्ने चान्सेसहरू बढेर जान्छ। र यदि मोडरेट टु सिभियर छ भने चाहिँ त्यसको लागि कुनै न कुनै रूपमा चाहिँ न्युरोकेमिकल्सलाई ब्यालेन्स गर्नु जरुरी हुन्छ। त्यस कारणले औषधि खानु जरुरी नै छ। अब अहिले चाहिँ ठ्याक्कै त्यही अघि नै मैले भनेकै कुरा हो, ठ्याक्कै यसले प्रिभेन्ट हुन्छ अथवा यो भयो भने यो ठिक हुन्छ भन्ने कुरा चाहिँ अझै पनि त्यति रोबस्ट रूपमा आएको छैन कि। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ अब नलाग्नु राम्रो हो। जुन हेल्दी फुड हेबिट्स, हेल्दी स्लिप, हेल्दी एक्सर्साइज, त्यो सबै रोगको लागि उस्तै नै हो। डायबिटिज, ब्लड प्रेसर अथवा इभन वुन्ड हिलिङ, जस्तै तपाईँलाई चोट लागेको छ, तपाईँको हेल्दी डाइट छ, हेल्दी एक्सर्साइज गर्नुहुन्छ, स्लिप बेटर छ भने चाहिँ चाँडै हिल हुन्छ। र यदि चाहिँ तपाईँ त्यसमा चाहिँ गडबडी छ, जान रक्सी खाने, चुरोट खाने छ, इम्युनिटी कम छ भने त्यो कम ढिलो हिल हुन्छ। त्यस कारणले सबै किसिमका रोग डिजिज मोडलमा हेर्दा चाहिँ सबै डिजिजहरूमा चाहिँ अब प्रोटेक्टिभ फ्याक्टर्सहरू भनेका लगभग एउटै नै हुन्। मानसिक रूपमा पनि त्यही नै, रोगमा पनि त्यही नै हो। तर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ यदि रोग लागिसकेपछि चाहिँ प्रम्प्ट ट्रिटमेन्ट इज नेसेसरी। ट्रिटमेन्ट त्यो साइकोलोजिकल ट्रिटमेन्ट होस् या चाहिँ साइकाट्रिक हो अथवा चाहिँ फार्माकोलोजिकल ट्रिटमेन्ट होस्, अब त्यसमा चाहिँ प्रम्प्ट ट्रिटमेन्ट गर्नु जरुरी छ र एक्सपर्टसँगबाट प्रम्प्ट ट्रिटमेन्ट गर्नु जरुरी छ। अब त्यस कारणले अब मेन कुरा चाहिँ एस्केलेटेड हुन नदिन अथवा चाहिँ रोगै हुन नदिनु पाए त सबभन्दा राम्रो त्यही नै हो। रोगै लागेन भने, लागिसकेको खण्डमा चाहिँ उपचार गर्नु चाहिँ जसरी हुन्छ, सिक हेल्प। हेल्प सिकिङ इज नट अ साइन अफ विकनेस भनिन्छ नि। त्यस कारणले सिकिङ हेल्प इज मोस्ट इम्पोर्टेन्ट इन दिस केस। मेन्टल हेल्थमा चाहिँ त्यो हो। अर्को एउटा एकदम कमनरको पर्सपेक्टिभबाट हेर्दाखेरि कसैले सेरोटोनिन, एन्डोर्फिन, सेरोटोनिन कमी भयो, केरा खाऊ, के भन्ने यस्तो खालको अर्को कहिले काहीँ योगा क्लासहरू सेसनमा जाँदा पनि यस्तो कुराहरू गर्दाखेरि यो फुड हेबिटले चेन्ज गर्छ, यस्तो ब्यालेन्स गर्नुहोस् भन्छ होइन। के त्यो साँच्चै तिनीहरूको रिलेसन चाहिँ त्यो फुडको त्यो रिलेसन अलिकति भनौँ न मेन्टल हेल्थको पेसेन्टलाई अलिकति इम्प्रुभ गर्नलाई साँच्चैकै हेल्पफुल हुन्छ त, या त्यो एउटा फुड चाहिँ हो तर त्यसले इम्प्रुभै गर्छ पनि होइन, इन्टरनल एउटा ब्यालेन्स मात्र के छ यसमा? हामीले बुझ्नुपर्ने चाहिँ एउटा वेलबिङको कुरा बुझ्नु पर्यो, एउटा चाहिँ डिसअर्डरको कुरा बुझ्नु पर्यो। डिसअर्डर है, त्यो वेलबिङ भनेको चाहिँ हाम्रो मानसिक मेन्टल वेलबिङको लागि योगा गर्नु, मेडिटेसन गर्नु, र त्यसपछि राम्रो खाना खानु, स्लिप हाइजिन बेटर गराउनु, गुड रिलेसनसिप राख्नु, वेलबिङका यी पाटाहरू हुन्, डिटर्मिनेन्ट्स अफ वेलबिङ। यो सबै राम्रो भयो भने वेलबिङ राम्रो हुन्छ। तर यदि रोग लागिसकेपछि त रोगको उपचार, जस्तै डायबिटिज लागेको छ कसैलाई भने डायबिटिजको औषधि खानु पर्यो नि, त्यहाँ म एक्सर्साइज मात्रै गर्छु भनेर त त्यो सुगर त हुँदैन। त्यस कारणले त्यसलाई चाहिँ अब डिजिज मोडलमा यसरी बुझिदिनु पर्यो कि। अब यसलाई अब मेनली जस्तै कहिले कस्तो कन्फ्युजन हुन्छ भन्दा चाहिँ उदासीनता भने होइन, हामीले डिप्रेसन भन्यो। अब कसैको ब्रेकअप भएको छ, आज त मेरो ब्रेकअप भएर म लास्ट डिप्रेस छु भन्नु, त्यो डिप्रेसन र डिप्रेसनको डिसअर्डर एज अ डिसअर्डरलाई चाहिँ छुट्टै हामीले बुझ्नुपर्ने हुन्छ कि। डिसअर्डर भने रोग हो, डिप्रेसन डिप्रेसिभ डिसअर्डर भने अब हामीले जुन इङ्ग्लिसमा डिप्रेसन भन्छौँ त्यो भनेको जस्ट स्लाइट यो स्टेट अफ त्यो एउटा स्टेट अफ स्ट्रेस अर समथिङ लाइफ भनौँ न, लाइफ भन्दा पनि डे टु डे एउटा स्टेट हो। त्यस कारणले अब यसलाई चाहिँ हामीले छुट्याउनु जरुरी छ। अब अझै पनि म के कुरामा इम्फेसाइज गर्छु भन्दा यदि रोग लागेको छ छैन भने त एक्सपर्टले हो, एक्सपर्टकोमा जानु पर्यो। अनि एक्सपर्टले छैन भनिसकेपछि छ भने उपचारतिर जानु पर्यो, छैन भने मेन्टल वेलबिङका कुरा त रोग लागोस् नलागोस् सबैले गर्ने नै हो नि त्यो त। सो अब अलिकति थोरै कन्टेक्स्ट चेन्ज गरौँ यही सम्बन्धी बसेर। अब अहिले हामी सोसल बिङ होइन, हामी जहिले पनि बाहिर जाने, रमाउने, खेल्ने, घुम्ने, डुल्ने हुन्छ। तर अहिले अब यो पेन्डेमिकको सिचुएसनमा, यो कोभिड-19 को उसपछि हामीलाई त के भयो भन्दाखेरि अब घरमा बस्यो। पहिला त 5-7 दिन एकदमै रमाइलो भयो, घरमा बस्न काम छोडेर कति आनन्द भएको थियो होइन। त्यो 5-7 दिन पछिको सिचुएसन चाहिँ के हुन थाल्यो भन्दाखेरि अब त्यो काइन्ड अफ स्ट्रेस नै हुन थाल्यो होइन। सो म डाक्टर नरेन्द्रसँग सोच्छु, यस्तो हामी एउटा सोसल बिङलाई घरमा बस्दाखेरि यसले जुन स्ट्रेस निम्त्याउँछ, त्यो स्ट्रेसहरूबाट या त्यो कस्तो खालको स्ट्रेस हुन सक्ला र त्यो स्ट्रेसहरूको कन्सिक्वेन्सेसहरू अहिले सोसाइटीमा कस्तो देखिएको छ र त्यो अरू कस्तो खालको कन्सिक्वेन्सेसहरू हुन सक्छ भन्ने हामीले एउटा खालको भनौँ न प्रेडिक्ट गर्न सक्छौँ होला। अब यो इस्युमा चाहिँ जति पनि बाहिरतिर पनि जति रिसर्चहरू भइरहेछ र जसरी यस हामी लकडाउनमा छौँ अनि त्यसपछि घरभित्र बस्नु परेको छ, हाम्रो दैनिकीहरू चाहिँ टोटल चेन्ज भएको अवस्था छ,
अनि तपाईँले भने जस्तो हाम्रो चाहिँ सोसल नेटवर्किङ कनेक्टिभिटीहरू चाहिँ बिल्कुलै एक प्रकारले चाहिँ जाम भएको अवस्था छ। अनि यस्तो अवस्थामा चाहिँ विभिन्न बाहिरतिर पनि के भनिरहेछ त भन्दाखेरि जसरी यो हाम्रोमा त त्यति धेरै अब रिसर्चको चाहिँ त्यस्तो राम्रो प्याटर्नहरू नभएको कारणले गर्दाखेरि हाम्रो कन्टेक्स्टमा चाहिँ कहिले कहिले हामीले बोल्दाखेरि चाहिँ बाहिरकोलाई नै हामीले रेफरेन्स लिनुपर्ने हुन्छ। र बाहिरकोलाई यदि हामीले रेफरेन्स लिने हो जसरी अमेरिकन साइकोलोजिकल एसोसिएसन अनि त्यसै गरेर चाहिँ ब्रिटिस साइकोलोजिकल एसोसिएसन लगायतका त्यता जुन विकसित देशहरूमा जुन अध्ययनहरू भइरहेछ उनीहरूले के भनिरहेछ भने जसरी यसले चाहिँ 2-3वटा टर्मिनोलोजीहरू उनीहरूले युज गरेको छ। एउटा चाहिँ नेसनल एन्जाइटी बढेको छ भन्ने कुरा भन्नु थाल्नु भएको छ। नेसनल एन्जाइटी यानि कि सबै चिन्तामा छ, किनकि अबको 10 वर्ष अबको कति दिनपछि खुल्ने हो नि ठेगान छैन। कसरी बिजनेस अगाडि बढ्ने बिजनेसम्यानलाई चिन्ता छ, स्कुल कसरी अगाडि बढ्ने स्कुल एडमिनिस्ट्रेसनलाई चाहिँ चिन्ता छ, युनिभर्सिटीको के हुने सबैलाई चिन्ता भएको कारणले गर्दाखेरि नेसनल एन्जाइटी बढेको छ भन्ने देखाएको छ भने दोस्रो चाहिँ इकोनोमिक स्ट्रेस धेरै बढ्ने सम्भावना छ भनेको छ। इकोनोमिक स्ट्रेस डेफिनेटली अब पुरै एयरलाइनहरू चाहिँ वर्ल्ड वाइड ठप्प छ अनि बिजनेसहरू इन्डस्ट्रीहरू सबै चौपट भएको अवस्था छ। अनि हाम्रा जसरी हाम्रो जस्तो देशमा त झन् त्यसको रिस्क बढी छ, किनकि हाम्रो वैदेशिक रोजगारमा हामी डिपेन्ड थियौँ। दुईवटा अर्थतन्त्रको खम्बाको रूपमा मानिने वैदेशिक रोजगार र हाम्रो चाहिँ पर्यटन व्यवसाय दुईटै चाहिँ धरापमा छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रोमा पनि डेफिनेटली इकोनोमिक क्राइसिस या इकोनोमिक स्ट्रेस डेभलप हुने सम्भावना डेफिनेटली छ। अनि त्यसपछि अर्को चाहिँ यी सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ तपाईँ हामीले भने जस्तो चाहिँ हाम्रो दैनिकी पनि चेन्ज भएको छ, हेल्दी रुटिनहरू छैनन् हाम्रो, र ती सम्पूर्णले गर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ त्यो एकुमुलेट गरिरहेको छ कि हाम्रो चाहिँ एन्जाइटी डिप्रेसन या त्यस्तो हुने सम्भावना छ भने त्यसलाई चाहिँ झन् बढाउने सहयोग गरिरहेछ। त्यो भएको कारणले गर्दाखेरि बाहिरतिर के भनिरहेछ भने जसरी अमेरिकाको एउटा कुन आर्टिकलमा हेरिराखेको थिएँ त्यसमा चाहिँ उहाँहरूले के भनिराख्नु भएको 60% को हाराहारीमा चाहिँ सुसाइडको रिस्क बढ्ने छ भनेको छ। अनि त्यसै गरेर चाहिँ अरू ब्रिटेनको पनि अवस्था त्यही छ। त्यो भएको कारणले गर्दाखेरि डेफिनेटली हाम्रोमा पनि मोर अर लेस सिचुएसनहरू चाहिँ मानसिक स्वास्थ्य समस्याहरूको जोखिम चाहिँ बढ्ने छ। तर अब त्यो बढ्छ भन्दैमा चाहिँ हामीले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिँदैन भन्ने होइन, हामी चाहिँ अलि अवेर भएर चनाखो भएर चाहिँ काम गर्यो भने जसरी मैले चाहिँ यो बिचमा पछिल्लो यो बिचमा चाहिँ मैले केही सेसनहरू बोल्दाखेरि चाहिँ बिल्डिङ अ पोजिटिभ मेन्टल हेल्थ कसरी बिल्ड गर्न सकिन्छ भन्ने छ र केही त्यस्ता टेक्निकहरू फलो गरेर चाहिँ हामीले मानसिक स्वास्थ्यको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सक्ने सम्भावना चाहिँ छ। जस्तै तपाईँले हेल्दी रुटिन हुनु पर्यो, हाम्रो यो मनको कुरा त्यो मनले बुझ्ने, नेटवर्कसित चाहिँ कनेक्ट हुनुको लागि विभिन्न तरिकाहरू छन्, त्यो तरिका अपनाउने रिमोट बेसमा। अनि त्यसै गरेर चाहिँ आफूलाई कस्तो फिल भइरहेछ त्यो एक्सप्रेस गर्ने। अनि त्यस्ता टक्सिक इन्फ्लुएन्स हुने व्यक्तिहरू या जसले चाहिँ हामीलाई टक्सिक इन्फ्लुएन्स गराउँछ त्यस्ता व्यक्तिहरूबाट चाहिँ टाढा बस्ने। भनेको अब कसरी थाहा पाउने टक्सिक इन्फ्लुएन्स हो भने कुनै व्यक्तिको सङ्गतमा त बस्छौँ तर त्यो सङ्गतमा बस्दा हामीलाई कहिले आनन्द आउँदैन कि इन्जोय गर्दैनौँ। भनेको त्यस्तो व्यक्तिहरू चाहिँ मेनिपुलेटिङ हुन्छन्, तपाईँलाई चाहिँ अलवेज तिमीलाई केही आउँदैन भन्ने प्रकारको चाहिँ देखाउने खालका हुन्छन् या व्यक्तिलाई चाहिँ त्यस्तो देखाउने खालका हुन्छन्, अलवेज चाहिँ जजमेन्टल हुन्छन्। अनि त्यसपछि आफू सेन्टर्ड हुन्छन्, सेल्फ सेन्टर्ड हुन्छ, आफूलाई बेनिफिट हुने भयो जे पनि गरिदिने गराउने खालका हुन्छन् भने पेसिभ एग्रेसनहरू देखाउने खालका व्यक्तिहरूको सङ्गतबाट चाहिँ बिस्तारै कम गर्नु पर्यो। यानि कि हामीले त्यसमा चाहिँ टेक्निकली चाहिँ डिल गर्नु पर्यो भने अर्को चाहिँ अरूलाई चाहिँ सपोर्ट गर्नु पर्यो। जसरी अहिले केही राम्रो भएको छ भने जसरी अहिले धेरै युथहरू या धेरै व्यक्तिहरू घरबाटै भए पनि हामी वेबिनारहरूको माध्यमबाटै भए पनि चाहिँ हामीले अर्कोलाई चाहिँ सहयोग गर्ने प्रयास गरेका छौँ। त्यो चाहिँ अरूलाई सहयोग गर्ने टेन्डेन्सी डेभलप गर्न सक्यौँ भने सम्भवतः यो जुन अहिले यस्तो विषम परिस्थितिमा जसलाई बाहिरतिर चाहिँ टर्मिनोलोजी दिएको छ, न्यू नर्मल कन्सेप्ट दिएको छ, यो न्यू नर्मलको कन्सेप्टलाई चाहिँ हामीले एक्सेप्ट गरेर चाहिँ हामीले पनि अगाडि बढ्ने प्रयास गऱ्यौँ भने सम्भवतः यो जुन यसले गर्दाखेरि जुन चाहिँ मानसिक स्वास्थ्य जोखिमहरू बढाउने सम्भावना छ त्यसलाई चाहिँ हामी धेरै हदसम्म चाहिँ कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ। यस सर। म्युट छ सर, म्युट छ, म्युट छ, म्युट छ। सो यसैमा जोडेर हेर्दाखेरि धेरै मैले अब हेर्दाखेरि चाहिँ बाहिर कन्ट्रीमा अब यो इन्डिकेटरहरू मापन गर्ने चलन छ। अब भनौँ न यो कन्ट्री यतिमा छ, ह्याप्पिनेसको इन्डेक्स यो छ, यस्तो छ भन्छ होइन। अब हाम्रोभन्दा भुटानको राम्रो छ अरू फिनल्यान्ड बेस्ट छ, यस्तो खालको जुन इन्डिकेटरहरू छ। नेपालको टलरेन्सलाई, नेपालको पब्लिकको टलरेन्स भनौँ न मेन्टल हेल्थको अब एउटा होला नि त केही इन्टरनल इन्डिकेटरहरू, जो त्यो टलरेन्सको कपेसिटी नेपालीहरूको कतिको छ, कतिको स्ट्रेस बन्द गर्न सक्छन्, कतिको यस्तो आइपर्ने अनसर्टेन सिचुएसनहरू कतिको ह्यान्डल गर्न सक्छन् होला होइन। यो खालको मनोविज्ञान
हाम्रो नेपालीहरूमा कस्तो छ डाक्टर नरेन्द्र, केही भनिदिन सक्नुहुन्छ यसमा? यो इन्ट्रेस्टिङ कुरा, किनकि मेरो पिएचडी को एरिया पनि क्रस कल्चरल साइकोलोजी हो र हाम्रो कल्चरल रेजिलेन्सी हामीसित चाहिँ साह्रै स्ट्रङ छ जस्तो लाग्छ। इभन दो त्यसका चाहिँ यथेष्ट प्रमाणहरू र रिसर्चहरू अझै बाँकी छ, ग्याप छ त्यहाँ होइन। तर यदि तपाईँले हाम्रो जसरी यो 2072 को भूकम्पपछि को कन्डिसनमा चाहिँ जुन त्यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, जसरी कुनै पनि आघातजन्य घटना घटिसकेपछि या त्यस्तो सिचुएसन पछि चाहिँ जुन आघातजन्य घटना पछिको तनाव जुन हुने गर्दछ, नर्मली चाहिँ 10% को हाराहारीमा हुन्छ भन्ने प्रकारको चाहिँ बाहिरको रिसर्चले देखाउँछ। तर हाम्रोमा चाहिँ त्यो रिसर्च जसरी 72 सालको भूकम्पपछि त सत्यानाशै गर्छ होला, धेरै हुन्छ होला, के नै हुन्छ भन्ने प्रकारको जुन कन्डिसन थियो त्यसमा चाहिँ त्यति धेरै साह्रो देखिएन। भनेको चाहिँ जसरी 3 देखि 4% जतिकोमा चाहिँ केही हदसम्ममा चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हो कि भन्ने प्रकारको चाहिँ जुन देखायो, त्यो चाहिँ त्यसको लागि चाहिँ हाम्रो कल्चरल कन्टेक्स्टमा खास गरी मैले एउटा टर्मिनोलोजी बोल्ने गर्छु, या त्यसलाई इकोलोजिकल रेजिलेन्सी पनि भन्न सकिन्छ र तर मैले चाहिँ के भन्छु भने हाम्रो चाहिँ कल्चरली रेजिलेन्सीका प्र्याक्टिसहरू, जसरी हाम्रो कल्चरमा चाहिँ धेरै त्यस्ता परम्परागत रूपमा प्रयोग गरिने चाहिँ प्र्याक्टिसहरू छन्, जुन प्र्याक्टिसले गर्दाखेरि चाहिँ हामीलाई हिल हुनुको लागि चाहिँ हेल्प गर्छ। जस्तै तपाईँ हामी पूजापाठ गर्छौँ, सिम्पली पूजापाठ गर्दाखेरि पूजापाठ या हामीले व्रत बस्दाखेरि पनि हाम्रो के हुन्छ त भन्दाखेरि जुन व्यक्तिले चाहिँ प्रत्येक हप्तामा एकचोटि पूजापाठ गर्ने या धार्मिक क्रियाकलापमा चाहिँ इङ्गेज हुन्छ, त्यो व्यक्तिको चाहिँ सुसाइड रिस्क चाहिँ 4 to 5 टाइम्स कम हुन्छ नगर्नेको भन्दा भन्ने प्रकारले वेस्टर्न सोसाइटीमा पनि रिसर्च भएको छ। तर हाम्रोमा चाहिँ त्यस्ता विभिन्न प्रत्येक कल्चरमा, किनकि हामीसित 70 या 80 भन्दा बढी 80 को हाराहारीमा चाहिँ हामीसित ट्राइबल एथनिक ग्रुपहरू छ। प्रत्येक ट्राइबल एथनिक ग्रुपमा चाहिँ हाम्रा कल्चरली एक्सेप्टेड हुने विभिन्न प्रकारका मेला, पर्व, जात्रा, त्यस्ता प्रकारका जुन हामीले प्र्याक्टिसहरू गर्छौँ, केयरिङ र सेयरिङ गर्नको लागि हामीसित विभिन्न हाम्रा पर्वहरू मनाउने गर्दछौँ। त्यसमा चाहिँ हामी एक दोस्रोलाई चाहिँ शुभकामना आदान प्रदान त्यस्ता कुराहरू जुन गर्ने गर्दछौँ, त्यो सांस्कृतिक रूपमा चाहिँ त्यसले कहिले कहिले चाहिँ हामीलाई साइकोलोजिकली चाहिँ फिट राख्नको लागि या हाम्रो बाउन्स ब्याक क्यापासिटीलाई चाहिँ स्ट्रेन्थन गर्नको लागि चाहिँ हेल्प गर्ने भएको कारणले गर्दाखेरि इभन दो हामीसित त्यस्तो चाहिँ बाहिरको जस्तो चाहिँ त्यसलाई चाहिँ अब ठ्याक्कै यही हो कि होइन, यसले कसरी कतिको हुँदछ त भन्ने प्रकारको चाहिँ रिसर्चहरू भएको अवस्था चाहिँ छैन। र पनि जसरी अहिले हामीले एउटा सानो रिसर्च, सानो भोल्युममा चाहिँ एउटा कल्चरल ग्रुपको चाहिँ त्यसले कसरी बेनिफिट गर्छ त भनेर हामीले एउटा स्टडी गरिराखेका छौँ। सम्भवतः अबको 1-1.5 वर्षभित्रमा त्यसको चाहिँ फाइन्डिङहरू हामी सेयर गरौँला होइन। र जस अहिले चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो टलरेन्स क्यापासिटी चाहिँ कम्पेरिटिभली हामीसित चाहिँ जुन त्यो मेन्टल हेल्थ प्रोफेसनलको र हाम्रो चाहिँ बर्डनको चाहिँ यदि ग्याप हेर्ने हो भने धेरै ग्याप हुँदा हुँदै पनि बाहिरकै हाराहारीमा चाहिँ हामीसित पनि मानसिक स्वास्थ्य समस्याको जोखिमहरू छ। इट मिन्स द्याट हामीसित कल्चरली हिल हुने विभिन्न प्रकारका चाहिँ प्र्याक्टिसहरू हामीसित अलरेडी भएको हुँदाखेरि चाहिँ हाम्रो टलरेन्स क्यापासिटी चाहिँ कम्पेरिटिभली साइकोलोजिकल या बाउन्स ब्याक क्यापासिटी चाहिँ हामीसित के छ त भन्दाखेरि बेटर छ। र दोस्रो इम्पोर्टेन्ट कुरा हाम्रो सोसाइटीमा के भने यो हामी चाहिँ कलेक्टिभ सोसाइटीमा बिलिभ गर्छौँ। इन्डिभिजुअलिस्टिक सोसाइटी र कलेक्टिभ सोसाइटी छ। र इन्डिभिजुअलिस्टिक सोसाइटीमा के हुन्छ, सेल्फ सेन्टर्ड हुन्छ इन्डिभिजुअल भने। कलेक्टिभिस्टिक सोसाइटीमा चाहिँ हामी वी कल्चर हुन्छ हामीसित, मैले प्रोग्रेस गर्नु छ भने हामी सबैले अगाडि बढ्नु पर्यो भन्ने प्रकारको भएकोले चाहिँ त्यहाँ चाहिँ जहाँ चाहिँ कलेक्टिभिस्टिक सोसाइटी छ त्यहाँनिर चाहिँ के भन्छ त भन्दाखेरि केयरिङ एन्ड सेयरिङ चाहिँ ग्रुपमा हुने गर्दछ। र जसको परिणामस्वरूप चाहिँ हाम्रोमा कुनै पनि त्यस्ता डिजास्टर पछि चाहिँ जतिको रिस्क हुनुपर्ने हो त्यो रिस्क त्यति नभएको जस्तो देखिन्छ, साइकोलोजिकल रिस्क कम हुने गर्दछ। र सो आई थिङ्क यो हाम्रो कल्चरली रेजिलेन्सी प्र्याक्टिसले गर्दाखेरि हो जस्तो चाहिँ मलाई लाग्दछ। ओके, सो म डाक्टर पवन, अब म डाक्टर जस्तै हामीले नर्मली अब एउटा फिजिकल हेल्थ हेल्थ चेकअप गरौँ भन्ने हुन्छ। हेल्थ चेकअप गर्न गयो, अब डिफ्रेन्ट खालको भनौँ न हेल्थ चेकअप हुन्छ होइन, भनौँ न बडीको फिजिक्सको अब टुल्सहरू सबै युज गरेर होइन, अनि त्यसपछि अब इसिजी के छ सबै गरेर। तर त्यहाँनिर मेन्टल हेल्थको पोर्सन पार्ट जुन छ त्यो चाहिँ मिस छ होइन। सो मलाई मानौँ मैले कुनै दिन एक दिन अफिसमा काम गर्न गएँ, म 3-4 दिन राम्रो पर्फर्म गर्न सकेन, म घरमा आएँ, घरमा पनि मलाई कुनै खालको इरिटेसन भयो। अब यस्तो खालको मलाई भयो भने मैले यो के मेन्टल हेल्थ इस्युज हो कि भनेर मैले यदि कुनै ट्रिटमेन्ट गर्नु पर्यो, चेकअप गर्नु पर्यो भने त्यो चेकअप पद्धति र माध्यम चाहिँ के होला, हजुरले यसो प्रश्न पारिदिनुहुन्छ कि? यस्तो छ, अब यसमा चाहिँ सबभन्दा पहिला जुन चाहिँ तपाईँले अब जुन फुल बडीको कन्सेप्ट छ नि, फुल बडी चेकअपको नेपालमा जुन कन्सेप्ट छ, फुल बडी चेकअप भनेर तपाईँ ल्याबमा जानुभयो, ल्याबबाट ब्लड स्लड तानिन्छ, तर तपाईँले देखाउन त फेरि स्पेसलिस्टलाई नै देखाउनुहुन्छ नि, आफै इन्टरप्रेट त गर्नु न, सिम्पल टेस्टहरूमा चाहिँ गर्नु होला। तर अब थाइरोइडमा बोर्डर लाइनमा छ अथवा सुगर बोर्डर लाइनमा छ भने तपाईँ स्पेसलिस्टकोमै जानुहुन्छ। अब मेन्टल हेल्थको केसमा चाहिँ त्यस्ता जाँचहरू चाहिँ छैनन्, तर जाने त स्पेसलिस्टकोमा नै हो नि।
भनेको एक्सपर्टकोमा जाने हो, साइकोलोजिस्ट साइकियाट्रिस्टकोमै जाने हो। यदि चाहिँ तपाईँले छैन भनेर भन्ने पनि छ भन्ने पनि साइकियाट्रिस्ट साइकोलोजिस्ट नै हो, तपाईँले रोग छ भन्ने, रोग छैन भन्ने पनि उनीहरू नै हो। अब यता डायबिटिज छ भन्ने पनि इन्डोक्राइनोलोजिस्ट हो, छैन भन्ने पनि इन्डोक्राइनोलोजिस्ट हो। त्यसरी चाहिँ त्यो एनालोगी लिएर हेऱ्यो भने त्यति गाह्रो नहोला। अब यसमा चाहिँ अब हामीले कसरी गर्छौँ त भन्दा चाहिँ हामीले गर्छौँ हिस्ट्री लिएर, मेन्टल स्ट्याटस एक्जामिनेसन कुरा गरेर, र त्यस्तै गरी स्ट्यान्डर्ड टुलहरू पनि हुन्छन् क्या, स्ट्यान्डर्ड टुल, स्ट्यान्डर्ड क्वेसनरहरू हुन्छन्। त्यो क्वेसनरहरू बेसमा पनि प्रब्लम छ छैन भनेर बेसिक स्क्रिनिङ चाहिँ गर्न सकिन्छ। त्यसरी बुझ्नु पर्यो यसलाई। सो मैले एउटा इक्जाम्पल लिउँ, मैले भने अघि मैले मानौ काम गरेको ठाउँमा मलाई 8-7-8 दिनसम्म मेरो पहिलाको कम्पेरिटिभली पर्फर्मेन्स एकदमै ड्यामेज भयो। मेबी मोटिभेसनको इस्युज होला, हेल्दी वर्क प्लेस नहोला होइन। सँगसँगै मलाई अनि त्यसपछि घरमा आयो टाउको दुख्ने, तनाव हुने, इरिटेसन हुने। अब यस्तो सिचुएसन यदि मलाई हो भने मैले पर्सनली बेस्ट स्ट्राटेजी यदि एडप्ट गर्नु पर्यो भने कोप गर्नको लागि, सो मलाई नम्बर 1, 2, 3 तपाईँले यो गर्नुहोस् भन्नुपर्दा हजुरले के सजेस्ट गर्नुहुन्छ होला? अब यसमा के छ भन्दा म भन्नु सर, अब जस्तै अब यसको लागि यो स्ट्राटेजी भनेर, जस्तै मेरो लागि जुन स्ट्राटेजीले काम गर्छ त्यो तपाईँको लागि काम नगर्ला, अथवा मेरो लागि काम गर्ने नरेन सरकोमा काम गरेर तपाईँको लागि नगर्ला, अथवा तपाईँकोमा गर्ला नरेन सरकोमा नगर्ला भनेपछि अब यो स्ट्राटेजी गरेर तपाईँलाई रुल दिएर अथवा चाहिँ यो गर्नुहोस् भनेर पोइन्ट वाइज दिएर चाहिँ यसमा चाहिँ त्यो सल्भ हुनेवाला छैन होइन। अब जुन तपाईँलाई अफिसमा काम गर्न मन लाग्छ छैन, घरमा तनाव छ भने त्यो केही कारणहरू पनि त हुन सक्छन्, त्यो कारणहरूतिर खोज्न जानु पर्यो। यदि कारणहरू पनि छैन, ब्लड प्यारामिटर्सहरू सबै ठिक छ, सबै कुरा नर्मल छ, र त्यसपछि पनि तपाईँलाई त्यस्तो गाह्रो भइरहेछ भने त्यसपछिको पार्ट भनेको चाहिँ डायग्नोजेबल इलनेस हो कि भनेर त्यतातिर इन्भेस्टिगेट गर्नु पर्यो, अथवा चाहिँ डिटेल इभ्यालुएसन हुनु पर्यो भन्ने कुरा मात्रै हो। ओके, सो म फेरि डाक्टर नरेन्द्र उहाँसँग म एउटा अर्को क्वेसन राख्न चाहन्छु। यो जुन हजुरले चाहिँ अब यो पेन्डेमिक र यो अहिलेको पेन्डेमिककै पिरियडमा र यो पोस्ट पेन्डेमिकको पिरियडमा हजुरले नेपालमा चाहिँ मेन्टल हेल्थको इस्युजको सिनारियो प्रेडिक्ट गर्दाखेरि एउटा गेस गर्दा एस्युम गर्दाखेरि हजुरले अब कस्तो हुँदैछ भन्ने खालको सिचुएसनहरू, कस्तो वर्स्ट केस सिनारियो यस्तोसम्म हुनसक्छ भन्ने कुरा हजुरले के देख्नुहुन्छ? सर डाक्टर पवनले अघि भन्नुभएको थियो, उहाँले अब डेटालाई नै इन्फ्लुएन्स हुने गरी अलिकति अहिलेसम्मको सिचुएसन त्यस्तो साह्रो त नदेखिए पनि अब रिपोर्टिङको इस्युजहरू होला, या कस्तो खालको हजुरले चाहिँ एउटा एस्युम गर्नुहुन्छ र हजुरले कस्तो देख्नुहुन्छ अबको सिनारियो पोस्ट पेन्डेमिक पछिको? किन डिफ्रेन्ट फ्याक्टर्सहरू छन् त्यहाँ। ओके, यस, तपाईँले भने जस्तो जसरी मैले अघि पनि अलिअलि कनेक्ट गर्ने प्रयास गरेको थिएँ, किनकि हाम्रोमा चाहिँ त्यस्तो रिसर्च बेसहरू चाहिँ अति कमजोर छ, यानि कि हामीसित चाहिँ त्यस्तो सफिसियन्ट प्रकारको चाहिँ मेकानिजमहरू छैन, फन्डिङहरूको अभाव छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै यस्तो भनेर चाहिँ भन्न सकिने कन्डिसन त छैन। तर जुन तरिकाको चाहिँ हाम्रो परिस्थिति सिर्जना भएको छ हाम्रो कन्टेक्स्टमा, हाम्रो राज्यको लागि भनौँ न, हाम्रो देशको लागि, जसरी तपाईँ हाम्रो जसरी मैले अघि पनि भने दुईवटा हाम्रो आधार स्तम्भ इन्कमको, एउटा चाहिँ बिजनेस के भन्छ त भन्दाखेरि हाम्रो टुरिज्म व्यवसाय, र दोस्रो चाहिँ हाम्रो के त भन्दा वैदेशिक रोजगार, दुईटै चाहिँ अलमोस्ट जब केही समयसम्म चाहिँ अलमोस्ट चौपट हुने अवस्था छ। अनि साना तथा मझौला व्यवसाय गर्ने व्यवसायीहरूको पनि, किनकि त्यो मान्छेहरूको फ्लो चाहिँ त्यो लेभलमा छैन। अब इन्कमको लेभल चाहिँ जसरी केही अध्ययनहरूले फेरि प्रारम्भिक अध्ययनहरूले चाहिँ इन्कम चाहिँ 70% को हाराहारीमा चाहिँ डिक्रिज हुनेछ भन्ने प्रकारको चाहिँ प्रोजेक्सनहरू गरिराख्नु भएको छ इकोनोमिक एरियामा चाहिँ काम गर्ने साथीहरूले। र यी सम्पूर्ण कुराहरूलाई चाहिँ आधार मान्दाखेरि डेफिनेटली हामीले सोचे जस्तो या नर्मल अवस्था जस्तो चाहिँ ठ्याक्कै मानसिक स्वास्थ्यको अवस्था पनि नर्मल सिचुएसन चाहिँ रहँदैन। र अब सम्भवतः एउटा दुई तीनवटा कुरा के हुनसक्छ भने, एउटा चाहिँ स्ट्रेसको लेभल कम्पेरिटिभली बढ्न सक्छ, व्यक्तिहरूमा चाहिँ बेचैनीको अवस्था चाहिँ कम्पेरिटिभली बढ्ने चान्स देखिन्छ। अनि त्यसै गरेर चाहिँ सामान्य खालको मानसिक स्वास्थ्य समस्याहरू जस्तै डिप्रेसन भयो, एन्जाइटी भयो, अनि त्यसै गरेर चाहिँ केही अब त्यो रिसको आवेगहरू भयो, या स्लिपिङ प्याटर्न भयो, या अब यसले गर्दा जुन जसरी अब हामी 2 महिना 2.5 महिनादेखि चाहिँ लगातार घरमा बसेका छौँ, हामीले इन्टरनेट को युटिलाइजेसन चाहिँ कम्पेरिटिभली बढी गरेका छौँ, त्यसले चाहिँ केही व्यक्तिहरूमा चाहिँ इन्टरनेट एडिक्सनको जोखिमहरू चाहिँ बढाउन सक्ने सम्भावना देखिन्छ। भने यी सम्पूर्ण कुराको चाहिँ कारणले गर्दाखेरि चाहिँ केही व्यक्तिहरूमा जसरी अहिले चाहिँ के छ भन्दाखेरि जसरी पारिवारिक कलहहरू पनि बढ्न थालेको छ भन्ने प्रकारको देखाइरहेको छ, जसरी डोमेस्टिक भाइलेन्सहरूको इस्युहरू चाहिँ कम्पेरिटिभली बढिरहेछ भनिराखेको छ। अनि त्यस्ता कुराहरू हुँदाखेरि जसरी अब कहिले कहिले के छ त भन्दाखेरि जसरी हाम्रोमा त होइन, पश्चिमा मुलुकहरूमा चाहिँ तपाईँले फेसबुक ट्विटरतिर चाहिँ देखिरहेको थियो हस्बेन्ड टाउन सेल भन्ने प्रकारको चाहिँ बोर्डहरू राखिरहेछ भन्ने प्रकारको जुन देखाएको छ। इट मिन्स द्याट कि भाइलेन्सको चाहिँ मात्राहरू चाहिँ कम्पेरिटिभली बढिरहेछ, या रिलेसनसिप प्रब्लमहरू बढ्ने चान्स
चान्स भइरहेछ भने यी सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यको अवस्था चाहिँ नर्मल पहिलेको अवस्थाभन्दा चाहिँ अलि जोखिम चाहिँ बढ्ने चान्स हाम्रोमा पनि पक्कै छ, किनकि बाहिरको जुन प्रोजेक्सनहरू गरिरहेछ त्यसको हाराहारीमा चाहिँ 50% कै इन्क्रिज नभए पनि हाम्रोमा पनि मोर अर लेस चाहिँ बढ्ने चान्स देखिन्छ। जसरी त्यही आत्महत्याको जोखिमको पनि जसरी अहिले त त्यो न्युट्रलाइज अवस्थामा छ, जसरी अहिले पत्रिकाहरूले अलि बढेको छ भन्ने जस्तो देखाए पनि ट्रेन्ड चाहिँ आजसम्मको ट्रेन्डमा चाहिँ नर्मली लास्ट इयरको ट्रेन्ड जे थियो हाम्रो पवन सरले भने जस्तै ठ्याक्कै त्यस्तै तरिकाको छ। तर यो लकडाउन खोलिसकेपछि चाहिँ किनकि मान्छेहरूमा जुन यो सम्पूर्ण कुराहरूले चाहिँ गर्दा अहिले जुन अक्युमुलेट भएर चाहिँ बसेको चाहिँ जुन स्ट्रेसहरू छ त्यो स्ट्रेसले चाहिँ रियाक्सन देखाउन थाल्छ र त्यो रियाक्सनको कारणले गर्दाखेरि आत्महत्याको जोखिम चाहिँ अबको यो पेन्डेमिक पछि चाहिँ हाम्रो यो लकडाउन नर्मल सिचुएसन न्यू नर्मलमा चाहिँ जोखिम बढ्ने चान्स देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब तर हामीले चाहिँ हाम्रा जुन सकारात्मक तरिकाहरू अप्नाएर या यसमा चाहिँ अलि हामीले बेलैमा चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ पोजिटिभ तरिकाको चाहिँ मेसेजहरू कन्भे गरेर अरू व्यक्तिलाई चाहिँ सुन्ने कामहरूमा चाहिँ हामीले इङ्गेज क्वालिटी सुन्ने तरिकाहरू या खास गरी चाहिँ इम्पेथेटिक तरिकाले चाहिँ सुनिदिने कामहरू हामीले व्यवस्थित तरिकाले गर्न सक्यौँ भने सम्भवतः त्यो रिस्कलाई चाहिँ हामी घटाउन सक्ने अवस्थामा हुन्छौँ। र किनकि यो वर्क प्लेसमा पनि अब जोखिम बढ्ने चान्स किन छ भने पहिले के थियो त भन्दाखेरि प्रत्येक 5 जनामा चाहिँ एकजनामा चाहिँ डायग्नोजेबल मेन्टल इलनेस देखिन्छ भन्ने चाहिँ वर्क प्लेसमा, या त्यसै गरेर प्रत्येक 5 जना टिचरमा चाहिँ 2 जनामा चाहिँ डायग्नोजेबल मेन्टल इलनेस देखिन्छ भन्ने प्रकारको पहिले, अनि प्रत्येक 6 जना बालबालिकामा चाहिँ एकजना बालबालिकामा चाहिँ डायग्नोजेबल मेन्टल इलनेस छ भन्ने जुन तथ्याङ्क थियो त्यो तथ्याङ्कको चाहिँ डेटाबेसलाई चाहिँ तलमाथि गर्न सक्छ अबको यो इन्स्टिट्युटले, किनकि अलि रिस्क चाहिँ बढ्ने चान्स छ। ओके, सो म डाक्टर पवन अहिले जुन हाम्रो अछाममा एउटा घटना भयो, जब गयो एकजना हस्पिटलमै चाहिँ हजुरको जब गइसकेपछि तिनी चाहिँ अफिसियल एसिस्टेन्ट एकजना यङ 24 वर्षको एकजना भाइ भनौँ होइन, के अरे आँगनमै पेट्रोल खनाएर त्यो हस्पिटल कम्पाउन्डमै नेगोसिएट गर्दाखेरि मिलेन, पेट्रोल खनाएर आफ्नो ज्यान दिनुभयो। उहाँको बच्चा जम्मा 7 महिनाको बच्चा थियो होइन। त्यस्तै अर्को केस थियो, यो अर्घाखाँचीबाट गुल्मी जाने क्रममा एकजना व्यक्ति गाडीबाट झरेर हाम फाल्नुभयो। सो यस्तो कारणहरू कि यो पेन्डेमिकको एउटा रिजन त इकोनोमिक रिजन, अरू जुन डाक्टर नरेन्द्रले भन्नुभयो त्यो रिजन त त्यहाँ छँदैछ, अरू पनि त्यो भित्र मेडिकल र भनौँ न सोसियो कल्चरल अरू पनि फ्याक्टरहरू के त्यसको रिलेसन केही छ कि हजुरले प्रश्न पारिदिनुहुन्छ कि त्यहाँ? अब यसमा चाहिँ जुन दुईटा घटनाहरू भन्नुभयो त्यसमा चाहिँ हामीले चाहिँ खालि आउटकम मात्रै हेऱ्यौँ नि। अब तपाईँले पनि के कुरा गर्नुभयो भन्दा जागिर गएकोले उसले आत्महत्याको प्रयास गर्यो, आत्महत्या गर्यो भन्ने कुरा भयो। अब त्यसमा मानसिक स्वास्थ्य समस्याहरू थियो कि थिएन, उसको साइकोलोजिकल अपब्रिङिङ कस्तो थियो, अघि नरेन्द्र सरको कुरा जस्तै हाम्रो एट्याचमेन्टका कुराहरू कस्ता थिए, एब्युजका कुराहरू थिएनन्। अब त्यो कुराहरू सबै कुराहरू हिस्ट्री लिएर डिटेल इभ्यालुएसन नगरिकन हाम्रो चाहिँ के बानी हुन्छ भन्दा चाहिँ जस्तै अब सिम्पल जब गयो मान्छे मर्यो, यति सिम्पल त नहोला नि। जब त एउटाको उसको मात्रै गएको त होइन, नेपालभरि धेरैको गएको छ। सबैले त्यस्तो हो भने त सबैले पेट्रोल खनाउनु पर्ने, खनाएका छैनन् भन्नुको मतलब त्यो जुन फ्याक्टरहरू छन् त्यो कुरालाई हामीले चाहिँ बिर्सनु हुँदैन। यति सजिलरी जुन हाम्रो मिडिया रिपोर्टमा आउँछ नि जब गएका कारण आत्महत्या गरी मृत्यु भनेर, त्यति सजिलो हुँदैन कि। त्यसमा चाहिँ अब त्यो कुरालाई बुझ्नु पर्यो। अनि अर्को कुरा जुन गुल्मीबाट हिँडेको बसबाट हाम फाल्नु भयो भन्नुभयो, हाम फाल्नुको लागि चाहिँ त्यहाँ अब धेरै कारणहरू हुन सक्छन्। त्यसमा चाहिँ अब डेलिरियम भन्ने समस्या हुन सक्छ, डिप्रेसन हुन सक्छ, केही साइकोटिक भएर केही शङ्का लागेर भाग्या हुन सक्छ, अथवा केही इम्पल्सिभली गरे हुन सक्छ होइन। त्यस कारणले अब यो कुराहरू डिटेल इभ्यालुएसन नगरिकन अब हामीले चाहिँ डाइरेक्ट कन्क्लुजनमा कज इफेक्टमा जान चाहिँ त्यसमा मिल्दैन। अब पेन्डेमिकले गर्दाखेरि चाहिँ अब जुन मानसिक स्वास्थ्य समस्याहरू बढ्ने स्वास्थ्य समस्या, यसमा रोगहरू नबढे तापनि सिम्पल स्वास्थ्य समस्याहरू, टाउको दुख्ने, कसैलाई अलिकति रिस उठ्ने होला, अझ कसैलाई चाहिँ निद्रा गडबड हुने, अथवा अलिकति कोही झर्किने, एक दोस्रोमा चाहिँ सम्बन्धहरू गडबड हुने, त्यो कुराहरू चाहिँ यो पेन्डेमिकले गराउँछ नै। अब जुन लकडाउनको कुरा छ, त्यसपछि पेन्डेमिकको फियरको कुरा छ, तर त्यसलाई चाहिँ रोगै लाग्ने भन्ने कुरा चाहिँ रोग र समस्यालाई चाहिँ हामीले फरक रूपमा हेर्नुपर्छ कि। रोग भनेको चाहिँ छुट्टै कुरा हो। सामान्य मानसिक स्वास्थ्य समस्या भनेको त्यो त तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ। एक दिन सुतिएन भने अर्को दिन अल्छी लाग्छ, रिस उठ्छ, समस्या हो। तर त्यसलाई त्यो रोग, डिप्रेसन, एन्जाइटी त के होइन, डिटेल इभ्यालुएसन नगरिकन त्यसलाई चाहिँ अब यो हो भनेर हामीले चाहिँ यहाँ बसेर भन्न चाहिँ धेरै गाह्रो हुन्छ। ओके, एउटा मैले यसमा गरेँ, अब धेरै जसो जुन सुसाइड भइसकेपछि इन्भेस्टिगेसन गर्ने जुन प्रचलन छ, अब यो एडमिनिस्ट्रेसनले, गभर्मेन्टले डिफ्रेन्ट तरिकाले गर्छ, त्यहाँ प्रायः जसो साइकोलोजिस्टहरूलाई ल्याएर गर्नुभन्दा पनि अरू साइकेट्रिस्टहरूलाई ल्याएर गर्नुभन्दा पनि होइन, अनि त्यो सुसाइडल नोट खोज्ने प्रवृत्ति बढी देखिन्छ
होइन। सो के यो सुसाइडल नोट र सुसाइडको सम्बन्ध यस्तो ब्लेन्डेड छ, यदि सुसाइडल नोट लेखेर कोही व्यक्ति गर्छ, सुसाइड गर्छ भने के त्यो मानसिक रोगबाट इन्फ्लुएन्स भएर लास्टमा सुसाइडल नोट लेखेर अनि सुसाइड गर्ने हो कि त्यो सुसाइड नोट लेख्ने बेलासम्म उसले आफ्नो माइन्डसेट किन चेन्ज गर्न सक्दैन कि त्यो किन त्यस्तो, या त्यो आवेश हो या त्यो डिजिज हो या त्यो सुसाइडल नोट सबैले लेखेकै हुन्छ, या के हो यसको पछाडिको जुन एउटा भनौँ न अहिलेको केसमा के अरे हाम्रो त्यो सुशान्त, अब यो बलिउड एक्टरको पनि पहिला सुसाइडल नोट पुलिसहरूले खोज्न गएको होइन, त्यो अब फिङ्गर प्रिन्ट्सहरू सबै चेक गर्दा। सो यसको रिलेसन भनौँ न, हरेक सुसाइड गर्ने व्यक्तिले के सुसाइड नोट लेख्छ। सो म यो चाहिँ दुवैजना डक्टर पवन र डक्टर दुवैजना यो सुरु डक्टर पवनबाटै यसमा कुरा के बुझ्नुपर्छ भन्दा चाहिँ जुन पुलिस इन्भेस्टिगेसन हुन्छ नि कुनै पनि सुसाइडबाट, त्यसको बेसिक क्रक्स के निकाल्ने हो भन्दा यो होमिसाइड हो कि होइन भनेर त्यति मात्रै छुट्याउने हो पहिलो कुरा चाहिँ। त्यस कारणले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी विशेषज्ञहरूले गर्ने भनेको साइकोलोजिकल अटोप्सी भन्ने हुन्छ, कुन रोग लागेको थियो थिएन त्यो कुराहरू चाहिँ गर्न सकिन्छ। तर बेसिक भनेको चाहिँ यो फरेन्सिक एक्सपर्टहरूले गर्ने हो, त्यसमा चाहिँ होमिसाइड हो कि होइन भनेर पहिला छुट्याउनु पर्यो नि त्यो त। अनि त्यसपछि चाहिँ अब सुसाइड नोट खोज्ने भन्ने, अब सुसाइड नोट लेखेकै हुन्छन् भन्ने त्यो चाहिँ जरुरी छैन। अब यदि कसैले सुसाइड नोट लेखेर सुसाइड गरेछ भनेको हामीले के बुझ्नु पर्यो भन्दा यो प्लानिङको एउटा पार्ट हो, प्लानिङ गरेर गरेछ। कुनै पनि आवेशमा आएर गरेको भन्दा त प्लानिङबाट आएको आउटकम नराम्रो हुने भयो, कम्प्लिट हुने चान्सेस बढी हुने भयो। त्यो कुरा भयो। कुरा चाहिँ सबैले अब 10 मध्ये 8 भनेको 80% मान्छेले चाहिँ कुनै न कुनै रूपमा एउटा सङ्केत दिएर नै सुसाइड एटेम्प्ट गर्छ। भनेको सङ्केत जे पनि हुनसक्छ, कसैलाई फोन होला, कसैलाई चाहिँ अब म जाँदैछु भनेर फेसबुक स्ट्याटस होला, कसैको चाहिँ नि अब यस्तै हो, अब सबै रिड सिट तिरेर जाने होला, कसैले आफ्नो इम्प्लोइहरूलाई सबै पैसा दिएर गर्ने होला भनेर जस्तै सादा कुनै न कुनै रूपमा चाहिँ 80% मान्छेहरूले सुसाइड एटेम्प्ट गर्नुभन्दा अगाडि चाहिँ कुनै न कुनै रूपमा भनिरहेका हुन्छन्। त्यस कारणले चाहिँ अब सुसाइड नोट पनि एज अ पार्ट अफ प्लानिङ हो। यदि प्लानिङ गरेर गरेको रहेछ भने चाहिँ त्यो होमिसाइड भन्दा पनि सुसाइड हुने चान्सेस बढी भयो, त्यो हिसाबले चाहिँ खोजिएको हो। यसमा चाहिँ त्यो अब सबैले सुसाइड नोटै लेखेर मर्छन् भन्ने छैन। डाक्टर नरेन्द्र यसमा होइन, हाम्रो डाक्टर पवन सरले भने जस्तै के हो त भन्दाखेरि प्रत्येक 10 जना मध्ये 8 जनाले चाहिँ प्लान्ड सुसाइड गर्ने गर्छ भन्छ। र 2-3वटा कन्डिसन हुन्छ, जसरी खास गरेर चाहिँ रिस्कको आवेगमा आएर या इम्पल्सिभ थटको कारणले गर्दाखेरि चाहिँ, किनकि एसियन सबकन्टिनेन्ट या साउथ एसियन सबकन्टिनेन्टमा चाहिँ यो इम्पल्सिभ थटको कारणले गर्दाखेरि पनि अब सुसाइड रिस्क बढेको छ भन्ने प्रकारको चाहिँ देखिएको हुँदाखेरि रिस्कको आवेगमा आएर र यो कहिले कहिले चाहिँ क्युरियोसिटीको कारणले गर्दाखेरि गरिने आत्महत्या भन्छ। र त्यो 2वटा कन्डिसन बाहेक प्रायः जसो अरू जति पनि सिचुएसनले गर्दाखेरि चाहिँ आत्महत्याको जोखिम बढ्दछ त्यसमा चाहिँ प्री प्लान नै हुने गर्दछ। र त्यो भएको कारणले गर्दाखेरि यदि प्री प्लान छ भने, किनकि कहिले कहिले सुसाइड नोट लेखिसकेपछि चाहिँ, किनकि त्यो जुन आत्महत्याको कारणले गर्दाखेरि जुन व्यक्ति आफ्नो जीवन समाप्त गर्ने प्रयास गर्दछ, त्यो व्यक्तिले चाहिँ अरूलाई दुःख दिने मनसाय उसको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट सुसाइड नोट लेख्दाखेरि चाहिँ म अरूलाई दुःख नमिलोस् भन्नको लागि चाहिँ नर्मली धेरै जसोले चाहिँ सुसाइड नोट लेखेको हुनसक्छ, किनकि अब घर परिवारलाई दुःख नहोस् भन्ने हिसाबले चाहिँ धेरै जसो सुसाइड नोट लेख्ने गर्ने हो। तर अघि हाम्रो डाक्टर पवन सरले भने जस्तै कि सबै सुसाइड गर्ने व्यक्तिले चाहिँ लेख्छ नै भन्ने छैन। तर सुसाइडको जुन टेन्डेन्सी हुने गर्छ, सुसाइडल रिस्क यानि कि जुन प्लान गर्ने गर्छ, प्लान्ड सुसाइड हो भने त्यस्तोमा चाहिँ जसरी मानौ कुनै व्यक्तिले चाहिँ म साउन 15 गते दिनको 2 बजे झुन्डिएर आत्महत्या गर्छु भन्ने भनेको छ भने साउन 15 गते दिनको 2 बजे ऊ चाहिँ ट्राई गर्छ नै गर्छ। र 2 बजेर 10 सेकेन्डको बिचमा चाहिँ यदि त्यहाँनिर चाहिँ विदिन 10 सेकेन्ड 8 to 10 सेकेन्डमा चाहिँ कसै कुनैले रिएक्सन टाइम चाहिँ 8 to 10 सेकेन्ड हुन्छ भन्छ। र त्यो भएको कारणले गर्दा त्यो बिचमा चाहिँ कसैले त्यहाँनिर डिस्ट्र्याक्ट गर्ने जुनसुकै एक्सटर्नल फ्याक्टर आए पनि त्यसपछि चाहिँ के हुन्छ, उसको चाहिँ गर्ने प्लान चाहिँ त्यति बेलाको लागि चाहिँ पोस्टपोन हुन्छ र त्यसपछि फेरि नयाँ प्लानिङ गर्छ। र त्यस्तै गरेर किनकि हामीले कहिले कहिले चाहिँ यो केसहरू हेरिराख्दाखेरि चाहिँ करिब चाहिँ 8-10 वर्षदेखि चाहिँ सुसाइडल रिस्क भएको या प्लान गरिराखेका त्यस्ता व्यक्तिहरू पनि सित पनि हामीले काउन्सिलिङहरू या साइकोथेरापी सेसनहरूमा चाहिँ बसेको हुँदाखेरि चाहिँ अब त्यो प्लान धेरै जसोमा चाहिँ प्लान हुन्छ। र प्लान भयो भने कहिले कहिले चाहिँ अरूलाई दुःख नहोस् भन्नको लागि चाहिँ उसले के गर्छ त भन्दाखेरि नोटहरू चाहिँ कहिले कहिले लेख्न सक्छ। तर अब नोट सबै सुसाइडमा चाहिँ नोटै हुन्छ भन्ने चाहिँ होइन, जसरी अब हाम्रो डाक्टर पवन सरले भने जस्तै नै हो अरू कुरा। र त्यो भएको कारणले गर्दाखेरि अब त्यो इन्डिकेटर चाहिँ होइन।
तर अब हाम्रो जस्तोमा चाहिँ देशमा के छ त भन्दाखेरि त्यो सुसाइड डाइरेक्टली राख्ने चलन छैन भनेको सुसाइडल रिस्क भएको जसरी हामीले चाहिँ पिएचडी लेभलमा या अहिले भर्खर चाहिँ त्यो चाहिँ राख्नु पर्यो भन्ने हिसाबले चाहिँ कलम बनाइँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि नहुनु भन्दा चाहिँ कहाँबाट इन्फर्मेसन लिने त भन्दाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ अपराध के भन्छ त भन्दा गृह मन्त्रालयसित भएको इन्फर्मेसनलाई नै हामीले आधार मान्ने हो। त्यो भएको कारणले गर्दाखेरि जति अहिले केसहरू देखिराखेको छ त्यो चाहिँ अन्डर रिपोर्ट हुनुको कारण पनि के हो त भन्दाखेरि त्योभन्दा त्यो आइसबर्गको टुप्पो जस्तो नै हो भन्छ क्या, किनकि जति माथि देखिएको छ त्यो 10% मात्रै हो, त्योभन्दा 80 to 90% जति चाहिँ केसहरू चाहिँ रिपोर्टेड छैनन् कि भन्ने प्रकारको चाहिँ इन्डिकेसनहरू पनि देखिन्छ। त्यो भएको यस त्यही कुरा हो है। राइट। सो हियर अब अलिकति यो अब हामी अलि लास्टतिर आइरहेछौँ होइन। सो अब अलिकति यो अहिले पोस्ट पेन्डेमिक इन्क्रिजिङ ट्रेन्ड छ भनौँ न। अहिले त अब डेटाले अझै पनि प्रस्ट्याइ नसकेको अवस्था छ, पोस्ट पेन्डेमिककै कारणले बढिरहेको हो या केही, त्यही पनि अलिकति एसम्पसनहरू गर्न सकिने अवस्था भए पनि अब यो प्रिभेन्टिभ मेजर्सहरू हुन्छ नि होइन। सो प्रिभेन्टिभ मेजर्सहरू जुन हजुरको अब पहिलादेखिकै इन्क्रिजिङ ट्रेन्ड एउटा भनौँ 2014 भन्दा 15 बढी, 15 भन्दा 16 बढी, अर 1987 म डाक्टर पवनको डेटा म उसमा गएको लगभग 287 को हाराहारीमा मात्रै 1987 थियो र 285 को हाराहारीमा सुसाइड रेट थियो भने अहिले आएर सबै कुरा जति एडभान्स भइरहेछ त्यति नै सुसाइडको भनौँ न रिस्क बढ्दै गइराखेको छ। यस्तोमा चाहिँ प्रिभेन्टिभ मेजर्सहरू अब एउटा पेन्डेमिकको दृष्टिकोणबाट र अर्को यो इन्क्रिजिङ ट्रेन्डलाई रेड्युस गर्नको लागि के हुन सक्ला म डाक्टर पवनसँग यो एउटा सबभन्दा कुरा सुसाइड प्रिभेन्सनमा चाहिँ सबभन्दा पहिलो कुरो भनेको चाहिँ सिक हेल्प भन्ने भनिन्छ। सिक हेल्प भन्दा अब जस्तै 80% केसेस चाहिँ डिप्रेसनको हुन्छ भनेपछि डिप्रेसनको उपचार गरियो भने त सुसाइड रेट यसै पनि घट्ने नै भयो, एउटा प्रिभेन्ट त्यसरी गर्न सकिने भयो। दोस्रो कुरा चाहिँ नि जुन सुसाइड एटेम्प्ट गर्दाखेरि गरौँ नगरौँ भन्ने चाहिँ धेरै डाइलेमा हुन्छ कि मान्छेलाई। अब त्यो डाइलेमाको बिचमा जस्तै जुन 8 to 10 सेकेन्ड भन्नुभयो नरेन्द्र सरले, त्यस्तै त्यो जुन डाइलेमाको छेडमा चाहिँ यदि हामीले इन्टरभिन गर्न सक्यौँ, यदि कसैले फेसबुकमा पोस्ट लेखेको छ अब मेरो केही काम छैन म जाँदैछु भनेर, त्यति बेला नै कोही साथी गएर उसँग बस्दियो भन्ने उसले गर्दैन। त्यस कारणले कुरा गर्नु पर्यो भने अनि 2-4वटा अब हाम्रो मिथहरू पनि धेरै छ कि यसमा चाहिँ सुसाइड बारे कुरा गऱ्यो भने सुसाइड बढ्छ कि भन्ने जस्तो सोचहरू पनि धेरैको हुनसक्छ। अब तर त्यसमा चाहिँ अब सुसाइड बारे कुरा गर्दा बढ्ने भन्दा पनि सुसाइड बारे कुरा गर्दा चाहिँ हेल्प महसुस हुन्छ मान्छेलाई र त्यो सुसाइड रेट घट्छ। अनि त्यस्तै गरी अब सुसाइड गर्ने मान्छेले चाहिँ भनेर किन मर्छ र नभनी किन मर्छ भन्दा 10 मा 8 जनाले त भनेरै मर्ने रहेछन्। अनि त्यसपछि अरे यो त खालि एटेन्सनको लागि मात्रै गरे हो, आफ्नो एटेन्सन खिच्न लिनलाई मात्रै गरे हो भन्ने त्यस्ता मिथहरू पनि छन्। अब यदि एटेन्सनै लिनलाई गरे भए पनि यदि एटेन्सन दिँदा कसैको ज्यान बच्छ भने त्यसमा त नदिनु पर्ने त कुनै पनि कारण छैन। अब त्यसकारणले हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा अनि अर्को कुरा चाहिँ रिस्क फ्याक्टरहरू चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ यसमा। रिस्क भनेको एउटा त मेन्टल इलनेस आफैमा एउटा रिस्क भयो, त्यसपछि दुर्व्यसनीहरू जेनरली मादक पदार्थको सेवनहरू यिनीहरू पनि रिस्क फ्याक्टरमा पर्छन्। त्यसै गरी पहिला कुनै बेला सुसाइड एटेम्प्ट गरेको छ भने चाहिँ फेरि गर्ने चान्सेस चाहिँ एकदमै धेरै भएर जान्छ। अनि त्यसै गरी चाहिँ अब अरू सोसियो इकोनोमिकल कुराका रिस्क त छँदैछन् र त्यसकारणले हामीले चाहिँ प्रिभेन्सनको लागि गर्नुपर्ने भनेको एउटा पहिलो कुरा ट्रिटमेन्ट अफ मेन्टल इलनेस भयो। दोस्रो कुरा चाहिँ हेल्प सिक गर्नलाई चाहिँ मोटिभेट गर्नु पर्यो र चाहिँ आफू त्यहाँ जस्तै जति पनि अब अहिले आइरहेछन् जस्तै अब जुन सेलिब्रिटी सुसाइड भयो, सेलिब्रिटी सुसाइड भएपछि यु कुड ह्याभ टक टु मी भन्ने कुराहरू आछ। तर त्यसमा चाहिँ के हुनु पर्यो भने आई कुड ह्याभ टक टु यु भन्ने कुरा चाहिँ आउनु पर्यो कि है। त्यस कारणले चाहिँ आफू चाहिँ उपलब्ध हुनु पर्यो। अब त्यो फेसबुक पोस्ट र इन्स्टा पोस्ट भन्दा पनि त्यतिखेर चाहिँ कुरा गरेको भए नहुन सक्ने चान्सेस पनि हुन सक्थ्यो। अनि त्यसै गरी अनि रिस्क फ्याक्टरहरूलाई चाहिँ औलाएर अनि अर्को चाहिँ अब यो श्रीलङ्कामा के गरिएको थियो भन्दा चाहिँ धेरै सुसाइड बढेको हुनाले चाहिँ जुन विषादीहरू छन् त्यसलाई चाहिँ राख्ने एउटा गाइडलाइन बनाइएको थियो भनेको चाबी लाएर राख्नुपर्ने, बच्चाबच्चीले किन्न नपाउने, कुन समयमा किन्ने भन्ने। अब त्यस्तो खालको गाइडलाइनहरू यदि घरमा पनि कसैलाई सुसाइड सम्बन्धी सोच छ, डिप्रेसन छ भने चाहिँ चक्कु होला अथवा औषधिहरू होला, विषादीहरू चाहिँ नदेख्ने ठाउँमा अथवा चाबी लाएर राख्न सकिन्छ। अब यो कुराहरू गर्दा चाहिँ नि यो सुसाइड प्रिभेन्सनका यो धेरै ठुलो कुरा गरेर सुसाइड प्रिभेन्सन हुने भन्दा पनि यी सानो सानो कुराहरू गर्दा नै जुन मुभमेन्ट जब चाहिँ एक्सनको मुभमेन्ट आउँछ त्यो मुभमेन्टमा यदि हामीले इन्टरभेन गर्न सकियो, जुन सुसाइड हेल्पलाइनको कुरा पनि त्यही नै हो। यदि चाहिँ अब के गरौँ कसो गरौँ नगरौँ भन्दाखेरि हेल्पलाइन पाएर हेल्पलाइनमा फोन गर्दा फोन उठ्यो भने चाहिँ डिले भयो नि त त्यो कुरा। त्यो डिले हुनु भनेको एउटा लाइफ सेभ हुनु हो भनेर त्यसरी बुझ्नुपर्छ। सो डाक्टर नरेन्द्र यसैमा जोडेर अब जुन हाम्रो नेपालले कम क्षति बेहोर्नको लागि सुसाइडबाट होइन एज ए नेसन नेपालले चाहिँ कस्तो भूमिका खेल्न सक्छ होला त यो सुसाइडल प्रिभेन्सनमा एज ए स्टेटको रूपमा हेर्दाखेरि? अब 2-3वटा कुरा गर्न मिल्छ। एउटा चाहिँ अघि हाम्रो
अर्ली इन्टरभेन्सनको लागि चाहिँ हामीले एभाइलेबल भइदिनु पर्यो या त्यो सर्भिसहरू पोलिसी लेभलमा चाहिँ एउटा त के गर्नु पर्यो भने आत्महत्या रोकथामसँग सम्बन्धित हाम्रा चाहिँ केही कुराहरू इन्डिकेटरहरू खास गरेर चाहिँ जसरी के भन्छ भने बाहिरतिर चाहिँ मैले अघिदेखि पनि सुरुमा पनि एकचोटि जोडेको थिएँ मानसिक स्वास्थ्य साक्षरता मेन्टल हेल्थ लिटरेसी प्रमोट गर्न सक्यौँ भने आत्महत्याको जोखिम या कुनै पनि मानसिक स्वास्थ्य समस्याको जोखिम चाहिँ 30 to 35% चाहिँ घट्न सक्छ। जहाँ चलाइएको छ त्यहाँ चाहिँ घटेको जस्तो भन्ने प्रकारको चाहिँ रिसर्चको एभिडेन्सले देखाएको छ भने एउटा चाहिँ मानसिक स्वास्थ्य साक्षरता राष्ट्रिय लेभलमै मानसिक स्वास्थ्य साक्षरताको लागि के न के चाहिँ कदम हाम्रो पोलिसी लेभलबाटै हामीले इन्डिकेट गर्नु सक्नुपर्ने हुन्छ। यो एउटा इम्पोर्टेन्ट कुरा। दोस्रो चाहिँ प्रत्येक इन्डिभिजुअल सोसाइटीको लेभलमा परिवारको किनकि रोल हामीले अघि पनि भन्यौँ किनकि सुसाइड चाहिँ एउटा कम्प्लेक्स फिनोमिना हो किनकि यो पब्लिक हेल्थको इस्यु हो र एउटा मात्रै कारणले या एउटा मात्रै इन्डिभिजुअलले गरेर हुने होइन। यदि एउटा मात्रै इन्डिभिजुअलले गरेर हुन्थ्यो भने हामी जस्तो केही लिमिटेड प्रोफेसनलहरू त धेरै वर्षदेखि यही फिल्डमा काम गरिरहेछौँ, रेट बढेकै छ नि। त्यो भएको कारणले गर्दाखेरि प्रत्येकको जसरी प्रत्येक इन्डिभिजुअल चाहिँ हेल्पलाइन हो, प्रत्येक इन्डिभिजुअल चाहिँ सुसाइड प्रिभेन्सनको हेल्पलाइन हो। जसरी सिम्पली अब फेसबुकमा या ट्विटरमा इन्स्टाग्राममा चाहिँ ट्रेन्डको लागि चाहिँ हामीले स्टेटसहरू लेख्ने भन्दा पनि हामीले चाहिँ आर यु ओके, जसरी अस्ट्रेलियामा चाहिँ एउटा राष्ट्रिय क्याम्पेन चलाएको छ आर यु ओके भन्ने क्याम्पेन छ। त्यो क्याम्पेनले गर्दाखेरि आत्महत्याको जोखिम घटेको छ, कोही छ तिमीलाई सुन्ने मान्छे कोही न कोही छ भन्ने प्रकारको इन्डिकेसन राज्यको तर्फबाट चाहिँ हामीले देखाउन सक्यौँ भने जसरी हाम्रो के गर्न सकिन्छ भने जसरी हाम्रो कल्चरली एक्सेप्टेड केही तरिकाहरू जुन छ हाम्रो अहिले के छ त भन्दाखेरि जसरी हामीले चाहिँ द स्कुल अफ साइकोलोजी नेपालले अहिले मेन्टल हेल्थ लिटरेसी क्याम्पेन फर सुसाइड प्रिभेन्सन भनेर चाहिँ हामीले कचहरी सुरु गरेका छौँ, इन्फर्मल टकहरू सुरु गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ मेन्टल हेल्थ लिटरेसीको बारेमा चाहिँ जानकारी गराउन सक्नु पर्यो। अनि दोस्रो चाहिँ तिमी एक्लो छैनौ भन्ने प्रकारको चाहिँ मेसेज घर परिवारका व्यक्तिहरूले पनि दिनु पर्यो र अनि अर्को चाहिँ मेन्टल हेल्थ सर्भिस चाहिँ एसेसेबल हुनु पर्यो। मेन्टल हेल्थ सर्भिस चाहिँ एसेसिबिलिटी नभएको कारणले गर्दा जसरी दार्चुलामा कुनै व्यक्तिलाई चाहिँ जोखिम भयो उसले चाहिँ काठमाडौँ आएर ट्रिटमेन्ट गर्ने बेलासम्म त धेरै रिस्क बढिसक्यो नि त। मैले यसमा अर्बन र रुरल कन्टेक्स्ट हेर्दा चाहिँ के छ, अर्बन कन्टेक्स्ट रुरल सोसाइटीमा बढी छ या अर्बन कन्टेक्स्टमा बढी सुसाइडको टेन्डेन्सी चाहिँ यसो कम्पेयर गर्दाखेरि अलिकति यो जोग्राफी टेन्डेन्सी कम्पेरेटिभली चाहिँ के भने जुन हाम्रो लिभिङ स्ट्यान्डर्डहरू चाहिँ लिभिङ लाइफस्टाइलहरू चाहिँ कम्प्लिकेटेड चाहिँ कम्पेरेटिभली चाहिँ अर्बन भन्दा रुरल भन्दा चाहिँ अर्बनमा चाहिँ कम्प्लिकेटेड भएको कारणले गर्दाखेरि र डेटाहरू चाहिँ धेरै जसो रिसर्चहरू चाहिँ अर्बन सेन्टर्ड भएको कारणले गर्दाखेरि र हाम्रो कन्टेक्स्टमा पनि किनकि अहिले पनि गाउँमा चाहिँ एउटा कल्चर के छ भने कुनै पनि व्यक्ति भोको मर्नु पर्दैन नि गाउँमा, तर सहरमा चाहिँ के छ त भन्दाखेरि मसित पैसा छैन भने म चाहिँ केही समयपछि चाहिँ डेफिनेटली कसैले मलाई सहयोग नगर्ने कन्डिसन हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि सोसल नेटवर्किङ सपोर्ट या सोसल नेटवर्कको फिनोमिना चाहिँ हाम्रो अर्बनमा के भन्छ रुरलमा चाहिँ कम्पेरेटिभली बेटर भएको कारणले गर्दाखेरि एसेसिबिलिटी नहुँदा पनि त्यति धेरै रिस्क रुरल मेन्टल हेल्थमा चाहिँ एसेसिबिलिटी नहुँदा पनि त्यति धेरै रिस्क चाहिँ छ भनौँ न देखिँदैन। हाम्रो जस्तो कन्टेक्स्ट र सोसियो कल्चरल कन्टेक्स्टले गर्दाखेरि चाहिँ हाम्रोमा त्यति धेरै रिस्क देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ के हुनु पर्यो त भन्दाखेरि तर प्रत्येक अर्बन लेभलमा या रुरल लेभलमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि कम्युनिटीलाई चाहिँ के गर्नु पर्यो रिस्पोन्सिबल बनाउने गरेको मेकानिजममा काम गर्नु पर्यो जुन चाहिँ अहिले प्राइमरी हेल्थ केयरमा चाहिँ मेन्टल हेल्थ सर्भिसलाई चाहिँ इन्टिग्रेट गर्ने भनेर चाहिँ जुन राज्यले चाहिँ इनिसिएसन लिएको छ त्यो आफैमा धेरै सराहनीय छ। तर त्यो चाहिँ कागजमा मात्रै सीमित हुनु भएन, राज्य प्रत्येक एरियामा चाहिँ त्यो देखिनु पर्यो र त्यसरी चाहिँ हामीले गर्न सक्यौँ भने राज्यले चाहिँ त्यो गर्न सक्यो भने तपाईँ हामी आफैले के गर्न सक्छौँ भने अब सिम्पली मेन्टल हेल्थ फर्स्ट एडको बारेमा सेयर गर्दा हुन्छ क्या। मेन्टल हेल्थ फर्स्ट एडको बारेमा चाहिँ प्रत्येक व्यक्ति या समुदायलाई चाहिँ हामीले अवेर गराउन सक्यौँ, साइको एजुकेसन दिन सक्यौँ भने सम्भवतः चाहिँ हामी सजिलै तरिकाले चाहिँ धेरै हदसम्म चाहिँ रिस्क घटाउन सक्छौँ। किनकि शिक्षक साथीहरूलाई मात्रै हामीले चाहिँ मेन्टल हेल्थ फर्स्ट एडको बारेमा जानकारी दिने हो र हाम्रो पाठ्यक्रममा या करिकुलामा चाहिँ के हुन्छ त भन्दाखेरि हेल्थ अन्तर्गत चाहिँ मेन्टल हेल्थको कम्पोनेन्टमा सुसाइड प्रिभेन्सनको इस्युलाई चाहिँ मात्र एउटा पेज मात्रै हाम्रो कुनै कक्षामा दिने हो भने सम्भवतः अहिलेको जुन रिस्क छ त्यो रिस्कलाई चाहिँ धेरै हदसम्म चाहिँ घटाउन सकिन्छ भनेर चाहिँ केही इभिडेन्सहरूले भन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि मोर अर लेस त्यही लाइनमा रहेर चाहिँ काम गऱ्यौँ भने राज्यले पनि हामी सबैले पनि जसरी प्रत्येक व्यक्तिले जसरी कुनै व्यक्तिले मलाई चाहिँ मर्न मन लाग्यो भन्दैछ भने त्यसलाई मजाकमा लिने होइन क्या। हाम्रोमा त के छ भने मर्न मन लागेको छ भने हामी नर्मली कहिले कहिले के भनिदिन्छौँ भन्दाखेरि यति व्यक्ति त मरे के फरक पर्छ डोरी किनेर ल्याइदिउँ भन्ने प्रकारको स्टेटमेन्ट रियाक्सन क्या। द्याट इज नट ओके।
त्यो किन भन्छ अर्को व्यक्तिले पनि किन भनेको त भन्दाखेरि उसलाई थाहा छैन कि यो सुसाइडल स्टेटमेन्ट हो भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि उसले त्यसरी रिएक्सन गर्यो। द्याट्स वाइ हामीले अवेर गराउन सक्नु पर्यो र हामी सजिलै तरिकाले सेभ गर्न सक्छौँ। राइट। सो म अब अन्त्यतिर एउटा क्वेसन अब यहीसँग सम्बन्धित म डाक्टर पवनलाई, जुन हाम्रो जस्तै जेनरल कन्सेप्ट छ नि 1000मा 1 डक्टर हुनुपर्ने हो, 3000मा 1 डक्टर, अब के छ यो जो मेडिकल डक्टर हुनुपर्ने भन्ने एउटा पपुलेसनको बेसमा पनि हुन्छ। नेपालमा यदि पपुलेसनको बेसमा हेर्ने हो भने के मेन्टल हेल्थको रिसोर्सहरू अर एक्सपर्टिजहरू अर सर्भिस के पपुलेसनको बेसमा अहिलेको स्ट्याटस के छ र यो कसरी इम्प्रुभ गर्न सकिन्छ होला जस्तो लाग्छ हजुरलाई? अब यसमा चाहिँ अब अहिले ओभरअल हेर्दाखेरि नेपालमा भनेको 150 साइकियाट्रिस्टहरू दर्ता हुनुहुन्छ। त्यसमध्ये कति विदेशमा हुनुहुन्छ, कति काम गर्नुभएको छ, रिटायर्ड पनि हुनुहुन्छ त्यसमा। त्यसरी साइकोलोजिस्टको हेर्दाखेरि अब नरेन्द्र सरलाई थाहा होला 25 देखि 30 त होला सर होइन, क्लिनिकल साइकोलोजिस्ट जो चाहिँ क्लिनिकली पेसेन्ट हेर्ने साइकोलोजिस्ट भनेपछि अब ओभरअल यो यत्रो 3 करोडको जनसङ्ख्यामा 150 र 25 गर्दा लगभग 200 देखि 250 टर्चरी केयर लेभलका के भन्छ जनशक्ति हुनु भनेको यो एकदमै कम हो। अब त्यसैले यसमा सरकारले के गर्न सक्छ भन्दा चाहिँ अब यो जनशक्ति भनेको आजको भोलि बढ्ने कुरा त होइन। जस्तै म आज जनशक्ति बढाउँछु भनेर 1 हप्तापछि अझै 100बाट निकाल्छु भन्ने त हुँदैन। त्यसकारणले यसमा चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ अब पिजी सिटहरू बढाउनु पर्यो, क्लिनिकल साइकोलोजीलाई चाहिँ मेन स्ट्रिममा ल्याउनु पर्यो। अब एक ठाउँ मात्रै पढाइ हुन्छ टिचिङमा मात्रै क्लिनिकल साइकोलोजी एमफिल। अब त्यो भनिसकेपछि अब त्यो शिक्षण संस्थाहरू खुल्नु पर्यो र त्यसकारणले अब यो सबै कुराहरू एउटा योजनाबद्ध रूपमा पोलिसी मेकिङबाट गयो भने चाहिँ ओभर द पिरियड अफ 5 to 10 इयर्स चाहिँ राम्रै हुन्छ। अब होइन यतिकै नै गइरहेको यही पेसमा गइरहेको अब पहिलाको कन्टेक्स्टमा हेर्दा 10 वर्ष अगाडि र अहिले हेर्दा त यो एकदमै धेरै इम्प्रुभमेन्ट हो। अझै मैले भन्दा पनि नरेन्द्र सरले भन्नुहुन्छ यसमा चाहिँ अब इम्प्रुभमेन्ट कति भएको छ भन्ने। जस्तै पोस्ट अर्थक्वेकको कुरा भयो, पोस्ट पेन्डेमिक पनि धेरै जुन साक्षरताहरू मानसिक स्वास्थ्य सम्बन्धीका साक्षरताहरू बढेकै छ। त्यसकारणले अब सबै कुरामा चाहिँ एकदमै नेगेटिभ हुनुपर्ने कुरा पनि छैन, तर अझै पनि यसमा गर्न पर्ने कुरा चाहिँ धेरै नै छ। ओके। सो डाक्टर नरेन्द्र हजुरले यसमा के एड गर्न चाहनुहुन्छ यसमा? यसो सरले भनेकै कुरा हो। जसरी यो डेटालाई अहिलेको करेन्ट डेटालाई चाहिँ आधार मानेर भन्ने हो भने प्रत्येक 70,000 को लागि एकजना साइकाट्रिस्टको चाहिँ व्यवस्था छ भन्ने प्रकारको देखिन्छ भने अब क्लिनिकल साइकोलोजिस्टहरू जसलाई चाहिँ अब क्लिनिकल साइकोलोजिस्ट भनेको चाहिँ मास्टर्स एमफिल इन क्लिनिकल साइकोलोजी गरिसकेपछि क्लिनिकल साइकोलोजिस्ट भन्छ र अनि यहाँ उहाँहरूको सङ्ख्या 32 जति छ। अनि त्यसै गरेर चाहिँ ल क्लिनिकल साइकोलोजी एमए गरेर चाहिँ यो फिल्डमा काम गरिराखेको करिब 150-200 जना जतिहरू छ भने अब योलाई ब्रिजिङ गर्नको लागि चाहिँ जसरी अब हाम्रो मोडलमा या बाहिरतिर पनि अहिले हिजो अस्ति मात्रै एउटा डकुमेन्ट रिभ्यू भएको छ र त्यसमा के भनेको छ भने लो मिडल इन्कम कन्ट्री भएका व्यक्ति देशहरूमा जहाँ चाहिँ पपुलेसन सङ्ख्या कम छ या मेन्टल हेल्थ एक्सपर्टहरूको चाहिँ अभाव छ त्यहाँ चाहिँ ब्रिजिङ कोर्सहरू जसरी हाम्रोमा चाहिँ अहिले यो काउन्सलर भनेर जुनले काम गरिराख्नु भएको छ उहाँहरू 6 महिनाको तालिम लिएर काम गरिराख्नु भएको छ भने यो राज्यले पनि डब्ल्युएचओले नै के भनेको छ त भन्दाखेरि मेन्टल हेल्थ ग्याप एक्सन प्रोग्राम अन्तर्गत के भनेको छ भने जहाँ चाहिँ एक्सपर्ट मान्छेहरू छैन त्यहाँ चाहिँ एक्जिस्टिङ हेल्थ प्रोफेसनलहरूलाई चाहिँ ट्रेन्ड गरेर हामी के गर्न सक्छौँ त भन्दाखेरि यो सर्भिसको अल्टरनेट खोज्न सक्छौँ भनेर राज्यले डब्ल्युएचओले चाहिँ गाइडलाइन गरेको छ र जसरी अहिले केही जिल्लाहरूमा चाहिँ नेपालमा पनि ट्रेनिङहरू दिने गरेको छ। जसरी 6 दिनको मोड्युलर ट्रेनिङहरू गराएर 6 देखि 8 दिनको या 3वटा फेजमा चाहिँ 10-12 दिनको चाहिँ ओभरअल ट्रेनिङ दिएर चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ। त्यो ग्यापले गर्दाखेरि त्यसले चाहिँ धेरै हदसम्म चाहिँ ग्याप फुलफिल भएको छ भने दोस्रो चाहिँ हाम्रो जस्तो देशमा किनकि आजको डेटमा पनि मानसिक स्वास्थ्यको चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ हाम्रो धामी झाँक्रीहरूको महत्त्वपूर्ण भूमिका छ र धामी झाँक्रीहरूलाई जुन यो अल्टरनेटिभ हिलिङ प्र्याक्टिस अन्तर्गत चाहिँ धामी झाँक्रीहरूको लागि चाहिँ मानसिक स्वास्थ्यको बारेमा चाहिँ उहाँहरूलाई एप्रोप्रिएट ट्रेनिङ दिएर या ट्रेन्ड गराएर उहाँहरूको मेसेज उहाँहरूबाट थ्रु मेसेज गयो भने धेरै हदसम्म चाहिँ गाउँका मान्छेले अहिले पनि ट्रस्ट गर्ने भएको कारणले गर्दाखेरि रिस्कलाई चाहिँ घटाउनलाई चाहिँ प्रयास गर्न सकिन्छ। तर जोखिम चाहिँ के भन्छ हाम्रो रेसियो मानसिक स्वास्थ्य समस्या र ट्रिटमेन्टको चाहिँ ग्याप जुन छ त्यो चाहिँ काहीँ न काहीँ चाहिँ एक्सपर्टको ग्याप चाहिँ कम देखिने अवस्था चाहिँ डेफिनेटली छ। ओके। सो धन्यवाद हाम्रो डाक्टर पवन र डाक्टर नरेन्द्र, हजुरहरूले यो आफ्नो अमूल्य विचार दिनुभयो। अब हाम्रो अडियन्सहरूलाई हामीले सेयर गर्नुपर्ने हुन्छ, सो त्यसको लागि पनि हजुरहरूले पक्कै पनि अनुमति दिनुहुन्छ होला होइन। हामीले चाहिँ डिफ्रेन्ट हाम्रो च्यानल्सहरूबाट सेयर गर्छौँ र सँगसँगै अब मैले एउटा लास्टमा हजुर दुईजनासँगै हाम्रो अडियन्सहरूले हजुरहरूलाई रिच गर्नु पर्यो भने डाक्टर पवनलाई कसरी रिच गर्न सकिन्छ होला, जसलाई कुनै मेन्टल हेल्थ इस्युज भयो भने, र डाक्टर नरेन्द्रलाई कसरी रिच गर्न सक्छन् होला, त्यो सानो एउटा छोटोमा ब्रिफ दिइदिनु हो भने हामी त्यो डिस्प्ले पनि गरौँला, त्यो
राखेर यो पडकास्टको अन्त्यमा त्यसलाई राखेर त्यो मेसेजलाई सो कसरी रिच गर्न सक्छन् होला त्यो यसो सो डाक्टर पवन हजुरले कसरी रिच गर्न म चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन हस्पिटलमा फुल टाइममा त्यहाँ काम गर्छु 8 देखि 4 मा चाहिँ म त्यहाँ भेटिन्छु त्यो 4 बजेपछि प्राइभेट क्लिनिक भनेको मेरो अरोगिन हेल्थ केयर भनेर विशालनगर बालोटारमा छ र अर्को चाहिँ चिरायु अस्पताल यता चक्रपथमा चाहिँ चिरायु अस्पतालमा काम गर्छु त्यो दुई ठाउँमा आउँछु ओके ओके गरेर यस मेरो चाहिँ जसरी म अहिले पिके क्याम्पसमा पनि मास्टर साइकोलोजी प्रोग्राम अन्तर्गत चाहिँ पढाउने काममा इन्भल्भ छु भने त्यो बाहेक चाहिँ द स्कुल अफ साइकोलोजी नेपाल भन्ने जुन संस्था छ आत्महत्या रोकथामको लागि चाहिँ हामीले 2015 देखि चाहिँ इन्टेन्सिभ तरिकाले हाम्रो तर्फबाट काम गरिराखेका छौँ र द स्कुल अफ साइकोलोजी नेपालको फेसबुक पेज छ त्यस मार्फत उहाँहरूले चाहिँ हामीसम्म आउन सक्नुहुन्छ भने त्यसै गरेर साइकोडेक्स फाउन्डेसन हामीले चाहिँ साइकोलोजिकल कम्प्लिट साइकोलोजिकल टेस्टिङ सर्भिस सहितको चाहिँ सुविधा सहित हामीले चाहिँ काम गर्ने भनेर चाहिँ सुरु गरेका छौँ र त्यो दुईवटा कुराबाट र जसरी हाम्रो द स्कुल अफ साइकोलोजी नेपालको फेसबुक पेज र या इमेल एड्रेस tsop nepal2011@gmail.com धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरले आइदिनु भयो र आफ्नो अमूल्य विचार राखिदिनु भयो हैन र डेफिनेटली पनि यसले हाम्रो धेरै अडियन्सेसहरूलाई चाहिँ यसले हेल्प गर्छ र धेरै भनौँ न हामीले आशा छ यसले अलिकति भए पनि यो सुसाइडको केसेसहरू नै आउटकममै अलिकति रिड्युस गर्नलाई यो सिचुएसन र अहिलेको पेन्डेमिकको सिचुएसन आफूलाई म्यानेज गर्नलाई सबैलाई हेल्प गर्छ भन्ने लाग्छ सो हजुरहरूको अमूल्य समयको लागि र विचारको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू